आदरणीय साथीहरू, हामी 7 बजेको छ र हामी कोभिड-19 बहसको 16औं एपिसोड लिएर आइपुगेका छौँ। आज गणतन्त्र दिवस। हामी धेरैले जीवन उत्सर्ग गरेर र आफ्नो रगत बगाएर, पसिना बगाएर र धेरै किसिमको प्रगति गर्छौं भनेर हामीले आफै सबै नेपाली जनताहरू उठेर ल्याएको दिन र आजको यो दिन विशेष उत्सवको दिन पनि हो भनेर हामीले मान्नुपर्ने हुन्छ। त्यसै क्रममा यतिखेर नेपाल कोभिड-19 को प्रकोपले ग्रस्त छ र नेपाल सरकारले 2 महिना भन्दा बढी भइसक्यो लकडाउन गरेको। लकडाउनमा छौं, तर आज 1000 जना भन्दा बढी रोगीहरू रहेको तथ्याङ्कहरू आइराखेको छ। डाक्टर साहबहरू मेहनत गरिराख्नु भएको छ, पत्रकार साथीहरू फ्रन्ट लाइनमा बसेर रिपोर्टिङ गरिराख्नु भएको छ र सुरक्षाकर्मी साथीहरू पनि त्यसरी नै खट्नु भएको छ। तर पनि अवस्था भयावह बन्दैछ। हामी राजनीतिक रूपले पनि व्यवस्थापन गर्न नसकेको अवस्थामा छौं। यसै विषयमा आज हामीसित पत्रकार महासंघका महासचिव रमेश विष्टजी हुनुहुन्छ। रमेशजी, मैले यहाँलाई स्वागत गरेँ। हस्, धन्यवाद। त्यसै गरी टिचिङ हस्पिटलका डाक्टर पवन राज चालिसे हुनुहुन्छ। डाक्टर साहब, मैले यहाँलाई स्वागत गरेँ। नमस्ते रामचन्द्रजी। नमस्ते। त्यसै गरी हाम्रो अर्को डाक्टर हुन्छ डाक्टर अरुण अधिकारी। डाक्टर साहब, मैले यहाँलाई स्वागत गरेँ। हजुर, धन्यवाद। अब म आजको कार्यक्रममा गणतन्त्र दिवस पनि र एक किसिमले आन्दोलनको मोर्चामा जतिखेर पनि अहिलेकै अवस्थामा पनि रहिरहनु भएको हाम्रो साथी रमेश विष्टबाट म कार्यक्रम अघि बढाउन चाहन्छु। रमेशजी, यतिखेर पत्रकार महासंघ के गर्दैछ, के भइरहेछ, के काम गर्दै हुनुहुन्छ? धन्यवाद रामचन्द्रजी। सबभन्दा पहिला सबै साथीहरूलाई गणतन्त्र दिवसको यहाँ लगायत सबै साथी र हाम्रा आजका 2 अतिथि डाक्टर साहबहरूलाई पनि गणतन्त्र दिवसको म शुभकामना व्यक्त गर्न चाहन्छु। जस्तो यहाँले अहिले उल्लेख गर्नुभयो, अब यो एउटा विश्वभरि महामारीको रूपमा आएको एउटा मानवीय सङ्कट निम्ति आएको कोभिड-19 ले असर पारेको यो अवस्थामा सञ्चार क्षेत्रको पनि भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। अहिले विशेष गरेर स्वास्थ्यकर्मी पहिलो नम्बरमै उहाँहरूको चाहिँ नि अत्यन्तै ठुलो अतुलनीय योगदान र आशा भरोसाको केन्द्रका रूपमा स्वास्थ्यकर्मीहरू रहनु भएको छ। त्यसपछि सुरक्षाका दृष्टिले लकडाउन पालना गराउने दृष्टिले सुरक्षाकर्मीहरूको त्यत्तिकै महत्त्वपूर्ण भूमिका छ। त्यसपछि पत्रकारहरूले सत्य तथ्य समाचार सम्प्रेषण गरेर चेतना अभिवृद्धि गरेर र यो रोगको अथवा यो भयावह अवस्थामा सरकार अथवा सम्बन्धित निकायहरूले गर्नुपर्ने काममा भएका कमी कमजोरी र राम्रा पक्षहरूको समेत विश्लेषण गर्ने दायित्व सञ्चार क्षेत्रको छ। त्यो सञ्चार क्षेत्रले अहिले मसिनो गरी आफ्नो दायित्व एउटा अग्नि परीक्षामै छ भन्छु म नेपालको सञ्चार क्षेत्र पनि। किनभने यो खालको अभ्यास हामीमा थिएन। यस्तो खालको महामारीमा रिपोर्टिङ गर्ने, समाचार सम्प्रेषण गर्ने यो अभ्यास हामीमा थिएन। यद्यपि हामीसँग द्वन्द्वको बेलाको, डिजास्टरको बेलाका अनुभवहरू केही थिए, तर यो महामारीको अनुभव नेपाली सञ्चार क्षेत्रले लिएको छ र त्यही सञ्चार क्षेत्रलाई व्यवस्थित गराउने, मर्यादित गराउने, सत्य तथ्य समाचार सम्प्रेषण गराउने र त्यो क्रममा आइपर्ने समस्याहरूको सहजीकरण गर्नमै पत्रकार महासंघको अहिले मुख्य कर्तव्य र जिम्मेवारी छ। त्यसै गरी म अब प्रश्नमा जान्छु। गणेश चापागाई सोध्नुहुन्छ, पत्रकार महासंघले अहिलेको कोभिड-19 मा के सहयोग गरेको छ? मुख्य रूपमा सहयोग भनेको 2 किसिमको सहयोगलाई मैले अहिले सहयोगको रूपमा बुझेको छु। एउटा सहयोग भनेको नीतिगत रूपमा सञ्चार क्षेत्रलाई सहजीकरण गर्ने नै मुख्य कुरा हो। यति बेला विश्व स्वास्थ्य सङ्गठनले यो महामारीमा पत्रकारिता कसरी गर्नुपर्छ भनेर एउटा गाइडलाइन दिएको थियो। हामीले नेपालका पत्रकारहरूलाई पनि विश्व स्वास्थ्य सङ्गठनले गरेको मार्गदर्शन अनुरूप काम गर्नका लागि हामीले अभिप्रेरित गर्यौं र त्यसका लागि हामीले वातावरण बनायौं। त्यसपछि सञ्चारकर्मीहरूको सुरक्षा अर्को एउटा महत्त्वपूर्ण विषय थियो र सञ्चारकर्मीहरूको सङ्क्रमणबाट पनि हामीलाई जोगाउनु पर्ने चुनौती छ र अर्को अहिले यो सङ्कटले गर्दा जुन आर्थिक सञ्चार क्षेत्रले पनि आर्थिक दुरावस्था भोगेको छ र व्यावसायिक सुरक्षा पनि पत्रकारहरूको त्यत्तिकै महत्त्वपूर्ण चुनौतीको रूपमा छ। त्यो विषयमा हामीले काम गरेका छौं र बाँकी नीतिगत सुधारहरूका लागि पनि हाम्रो प्रयत्न जारी छ। त्यो बाहेक पत्रकारहरूलाई पहिलो हाम्रो आग्रह के रह्यो भने
आफू सुरक्षित हुनुहोस्, आफू सुरक्षित भएर मात्रै समाचारलाई सम्प्रेषण गर्नुहोस्। पहिला तपाईँ आफै सुरक्षित हुनु भएन भने तपाईँ त जोखिममा पर्नुहुन्छ नै, तपाईँ सँगसँगै अन्यलाई पनि तपाईँले जोखिममा पार्न सक्ने भएको हुनाले पत्रकारलाई हामीले सुरक्षित रहन हामीले पहिलो अपिल गऱ्यौँ। त्यो बाहेक स्वास्थ्य सामग्रीहरूको प्रयोग अथवा त्यसको उपलब्धता, बिमा लगायतका विषयमा हामीले केही काम गर्ने प्रयत्न गरेका छौँ। जे जति हाम्रो सामर्थ्यले भ्याउँथ्यो, संस्थागत रूपमा हामीलाई जे जति सम्भव हुन्थ्यो ती कुराहरू गऱ्यौँ र हामीले सरकारलाई पनि विशेष प्याकेज अथवा विशेष प्रोत्साहनका लागि हामीले आग्रह गऱ्यौँ। दुर्भाग्यवश सरकार सञ्चार क्षेत्रप्रति सकारात्मक हुन सकेन। यो महामारीमा सरकारले सञ्चार क्षेत्रप्रति देखाउनु पर्ने अभिभावकीय भूमिका देखाउन नसकेकोमा हामीलाई चिन्ता छ। त्यसै गरी दोस्रो प्रश्न पवन पीएम सोध्नुहुन्छ, धेरै पत्रकारको जागिर गएको छ, पत्रकार महासंघ के गर्दैछ? अघि पनि मैले भने पेशागत सुरक्षाको चुनौती अत्यन्तै महत्त्वपूर्ण छ। धेरै सञ्चार क्षेत्रमा काम गर्ने साथीहरू फोर्स लिभमा पठाइएको छ। नियमित पारिश्रमिकहरू उपलब्ध गराउने वातावरण चाहिँ क्रमशः कमजोर बन्दै गइरहेको छ। पत्रकारहरू आर्थिक रूपमा कमजोर बन्दै गयो। यो महामारीमा लड्नुपर्ने, महामारीका बारेमा समाचार सम्प्रेषण गर्नुपर्ने, जनचेतना अभिवृद्धि गर्नुपर्ने, विकृति विसङ्गतिहरू विरुद्ध प्रहार गर्नुपर्ने क्षेत्र अहिले आफ्नो आन्तरिक एउटा आर्थिक दुरवस्थाबाट पनि गुज्रिनुपर्ने दुःखद यथार्थ छ। त्यसकारण हामीले यो बेलामा सरकारले विशेष ढङ्गको राहतको योजना ल्याउनुपर्छ भनेर हामीले आग्रह गरेका छौँ। आज यति बेला तपाईँसँग कुरा गर्नुभन्दा अगाडि पनि मैले बजेट मसिनोसँग बसेर सुन्ने प्रयास गरेँ। बजेटले पनि सञ्चार क्षेत्रलाई चरम उपेक्षा गर्यो। एकदमै सरकारले निरन्तर सञ्चार क्षेत्रप्रति गर्दै आएको चरम उपेक्षाकै सिलसिलामा बजेट पनि आयो। तर पनि अब हामी निराश हुनु हुँदैन। पत्रकारिता चुनौतीका बीचमा गर्ने पेसा हो, जोखिमका बीचमा गर्ने पेसा हो। अभाव र सङ्कटकै बेलामा पनि पत्रकारिता गर्ने एउटा चाहिँ सङ्कल्प हाम्रो भएको हुनाले हामी पेसागत सुरक्षाका लागि हामी अझै पनि दत्तचित्त भएर लागेका छौँ। सञ्चार गृहहरूमाथि हाम्रो दबाब जारी छ। यो अर्को यथार्थता, सञ्चार गृहहरू पनि अहिले आर्थिक रूपमा कमजोर भएको यथार्थता चाहिँ सत्य हो। त्यो कारणले गर्दा सञ्चार गृह र पत्रकार बीचको समन्वयको प्रयासमा छौँ हामी। यतिखेर पत्रकार महासंघ सञ्चार गृहसित नि संवादमा त होला नि? हामी संवादमा छौँ, कहिलेकाहीँ द्वन्द्वात्मक संवादमा छौँ, कहिले संवाद र संवादमा छौँ। तर पनि अब मलाई के विश्वास छ भने सञ्चार गृहहरू र सञ्चार कर्मीहरू बीचमा एउटा मिलन बिन्दु हामीले खोज्न जरुरी छ। यो सङ्कटको बेला हामीसँग केही पुराना अभ्यासहरू पनि छन्। यस्ता खालका अभ्यासहरू जस्तो भूकम्पको बेलामा पनि श्रमजीवी र व्यवस्थापन पक्ष बीचमा चाहिँ नि केही तालमेल गरिएका हामीसँग अनुभवहरू पनि छन्। त्यो कारणले गर्दा एउटा फरक ढङ्गबाट एउटा नेगोसिएसनमै जानुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। किनभने नेगोसिएसनमा नगइकन अब दुवै पक्ष सरकारको असहयोग जारी रहँदाखेरि दुवै पक्ष अगाडि बढ्न अत्यन्तै कठिन छ। त्यो कारणले कामदार पक्ष अथवा श्रमजीवी पक्ष र व्यवस्थापन पक्ष बीचको मिलन बिन्दु खोज्न जरुरी छ। त्यसै गरी मनोज बडी आचार्य सोध्नुहुन्छ, अहिलेको सरकारले बोले पनि लेखे पनि थुन्न थालेको छ। आज गणतन्त्र दिवस, तपाईलाई म एक आन्दोलनकारी नै मान्छु। हाम्रो गणतन्त्रको भविष्य के हुन्छ? गणतन्त्रको भविष्यमाथि त हामीले अहिले प्रश्न गर्ने बेला हो जस्तो मलाई लाग्दैन र त्यो जरुरी पनि छैन। तर पनि एउटा कुरा मैले आज एकजना संविधानविद पूर्व सभामुख दमननाथ ढुङ्गानाज्यूको एउटा अन्तर्वार्ता अलिकति हेरेको थिएँ। हामीले ठुलो सङ्घर्ष गरेर परिवर्तन चाहिँ ल्यायौँ, गणतन्त्र ल्यायौँ। तर गणतन्त्रको नेतृत्व कसले गरिरहेको छ भन्दाखेरि गणतन्त्रको त्यसको चाहिँ नि ओजन धान्न सक्ने नेतृत्व दुर्भाग्यवश चाहिँ नि अहिले गणतन्त्रले सङ्घीय गणतन्त्र नेपालले प्राप्त गरेन कि भन्ने आशंका धेरैवटा कोण र व्यवहार र कार्यशैलीबाट देखिन्छ। तर पनि गणतन्त्रको भविष्य सुन्दर छ। गणतन्त्र नेपाली जनताले ल्याएका हुन्। त्यो कारणले यसको संरक्षण पनि जनताबाटै हुन्छ भन्ने कुरामा म विश्वस्त छु। त्यसै गरी शेखर दाहाल सोध्नुहुन्छ, पत्रकार हक हित र जीवज्यानको सुरक्षा कसरी हुन्छ भनेर भन्नुहुन्छ? पहिलो कुरा त पत्रकार यो पेसाको चरित्रले नै केही न केही जोखिम मात्रा रहेकै पेसा हो। यो कुरालाई हामीले बुझ्न जरुरी छ। तर त्यो भनेर पत्रकार सधैँ खतरामा परिरहनु पर्छ भन्ने होइन। पत्रकारहरूले सुरक्षित ढङ्गबाट काम गर्ने वातावरण पाउनुपर्छ। त्यसका लागि यो दण्डहीनताको अन्त्य हुनु पर्यो।
विधिको शासन स्थापित हुनु पर्यो। त्यो सँगसँगै पत्रकारहरूले पनि आफ्ना आचार संहितालाई पालना गरेर सत्य तथ्य समाचार सम्प्रेषण गर्ने र आफ्ना मर्यादा र सीमाभित्र रहेर पत्रकारिता गर्ने एउटा सेल्फ रेगुलेसनको पद्धतिबाट अगाडि बढ्ने अभ्यास पत्रकारहरूले गर्न जरुरी छ। त्यो गर्यो भने पत्रकारिता र पत्रकार सधैँ सुरक्षित रहन्छन्। त्यसै गरी शिवी छेत्री प्रवेश सोध्नुहुन्छ, यो भयावह महामारीलाई व्यापक रूपमा नियन्त्रण गर्नको लागि पत्रकार महासंघले सरकारलाई कस्तो सल्लाह सुझाव निर्देशन दिन चाहन्छ? अब सरकारलाई हामीले सञ्चार क्षेत्रको दृष्टिकोणबाट सुझाव दिने हो। बाँकी नेपाली जनता अथवा चाहिँ नि जे जस्ता विकसित घटनाक्रम छ त्यो न्युजको कन्टेन्टका माध्यमबाट हामीले सुझाव दिने हो। हामीले अहिले पनि के भनिरहेका छौँ भने परीक्षणको दायरा फराकिलो पार्नु पर्यो, सीमा नाकाहरूमा व्यवस्थित तरिकाले चाहिँ नि भित्रिने एउटा चेक जाँचको व्यवस्था गर्ने, क्वारेन्टाइनहरूको गुणस्तरलाई वृद्धि गर्ने, जनचेतनाको स्तरलाई वृद्धि गराउने र हामीले आन्तरिक रूपमा यसका लागि लड्नुपर्ने जे जस्ता प्रबन्धहरू हुन सक्थे त्यो प्रबन्धलाई बलियो बनाएर जानलाई पत्रकार महासंघको सरकारलाई सुझाव छ। हामीले लिखित रूपमा पनि दिएका छौँ, विभिन्न भेटघाट र छलफलहरूमा पनि हामीले दिएका छौँ। त्यो संस्थागत रूपमा पनि त्यस्ता सुझावहरू दिएको छ। सञ्चार माध्यमका कन्टेन्टका रूपमा पनि त्यस्ता सुझाव, आलोचना, समीक्षाहरू पर्याप्त मात्रामा भएका छन्। त्यसै गरी हरिहर अधिकारी सोध्नुहुन्छ, कोरोनाको समस्या लकडाउन मात्र हो? अब यो प्रश्न अलि गम्भीर प्रश्न हो, किनभने अहिले हामी लकडाउनमा छौँ। कतिपय मुलुकहरूले लकडाउन एउटा उपयुक्त र उत्कृष्ट विधि हो भनेका छन्, कतिले लकडाउन उपयुक्त विधि होइन भनेका छन्। त्यो कारणले गर्दाखेरि अब यो लकडाउन पनि हाम्रो जस्तो मुलुकले खुला सिमाना, हामी हरेक हिसाबमा परनिर्भरता, आर्थिक अवस्थाको कमजोर अवस्था र अत्यन्तै श्रमिक वर्गहरू नै बढिरहेको गरिब मुलुकले यो लकडाउनलाई कति समय थेग्न सक्छ, अथवा यो लकडाउनकै अवधिमा पनि सरकारले सीमान्तकृत समुदायका लागि के कस्ता व्यवस्थाहरू गर्न सक्यो अथवा उनीहरूलाई कसरी संरक्षण गर्न सक्यो भनेर हेर्ने हो भनेदेखि लकडाउन त जनताले सफल पारिदिएका हुन्। सरकारले जुन वर्ग एउटा चाहिँ सीमान्तकृत वर्गलाई जसरी संरक्षण गर्न पर्ने हो त्यसको सही व्यवस्थापन देखिएन। त्यो कारणले गर्दाखेरि लकडाउन कहिलेसम्म र कस्तो खालको लकडाउन, यदि लकडाउनलाई निरन्तरता दिने हो भने अब सरकारी व्यवहार र सरकारको प्रबन्ध कस्तो हुने भन्ने बहस पनि जरुरी छ। अब त्यसै गरी हरिप्रिया पाण्डे सोध्नुहुन्छ, आजको बजेटले अग्रभागमा रहेर काम गर्ने पत्रकारलाई छुँदै छोएन, अब के भन्नुहुन्छ? यो आजको बजेट नेपाली सञ्चार क्षेत्रका लागि अत्यन्तै दुःखदायी बजेट हो यो, र हामी यो अत्यन्तै ठुलो मानवीय एउटा चाहिँ नि महामारीको सङ्कटमा रहेको बेलामा सरकारले यति हचुवा ढङ्गबाट चाहिँ सञ्चार क्षेत्रलाई लिएला भनेर हामीले कल्पना गरेका थिएनौँ। तर विगतदेखि नै सरकारले सञ्चार क्षेत्रप्रतिको जुन उदासीनता देखायो, जुन किसिमबाट चाहिँ नि व्यवस्था गर्यो त्यसकै सिलसिलाको रूपमा यो आएको छ। हामी संस्थागत रूपमा पत्रकार महासंघले यो बजेटमा नेपाली सञ्चार क्षेत्रका एजेन्डाहरू सम्बोधन नभएका हामी सशक्त विरोध गर्छौँ र यसलाई करेक्सन गर्ने ठाउँ अझै पनि रहन सक्ने भएको हुनाले हामी करेक्सनका लागि पनि आग्रह गर्छौँ र हामी नेपाली जनतालाई हामी प्रष्ट रूपमा सरकारले सञ्चार क्षेत्रप्रति गरेको यो उदासीनता, अपहेलनालाई हामी प्रष्ट रूपमा अगाडि राखेर विरोध गर्छौँ। त्यसै गरी योगेश श्रेष्ठ सोध्नुहुन्छ, प्रधानमन्त्रीले अयोग्य भनेर रद्द गरेको ओम्नी कम्पनीले ल्याएको सामान नै प्राइभेट हस्पिटलमा बेचेर परीक्षण चलाएको छ भन्छन्, यो के हो भन्नुहुन्छ? अब हाम्रो देशमा विभिन्न किसिमका यस्ता दुर्भाग्यपूर्ण घटनाहरू घट्दै आएका छन्, तर यसको न्यायिक छानबिन, यसको सुनवाई, यसका चाहिँ नि गलत गर्ने व्यक्तिहरूलाई दण्ड सजायका व्यवस्थाहरू भएका छैनन्। यो विषय पनि अहिले यो यही भएको हो, यसै भएको हो, भ्रष्टाचार भएकै हो अथवा अनियमितता भएकै हो भनेर अहिले आरोप लगाउनुभन्दा पनि यसको सत्य तथ्य छानबिनमा हामीले जोड दिनुपर्छ र छानबिन प्रक्रियाबाट जे जस्तो देखिन्छ त्यसकै आधारमा अगाडि बढ्नुपर्ने हुन्छ भन्ने लाग्छ मलाई। त्यसै गरी उत्तम बोगटी सोध्नुहुन्छ, ओम्नीको सामान सरकारले किन जफत गर्दैन? जनता त्रसित छन्, सरकारले जनतालाई आश्वस्त पार्नु पर्दैन भन्नुहुन्छ? यो सामग्रीको मात्र होइन, समग्र कोभिड-19 को महामारी नियन्त्रणमा सरकारले आफ्नो कार्यशैलीलाई परिवर्तन गर्न जरुरी छ। अब पुरानै ढर्रा यो बीचमा हामीले करिब 2 महिना लकडाउनकै अवधिमा पनि 2 महिना जसरी हामीले
भोग्यौँ। अब यो शैलीबाट मात्रै कोरोना नियन्त्रणमा सरकारले सफलता प्राप्त गर्छ भन्ने मलाई लाग्दैन। सामानका गुणस्तरीयतामा, ती सामानहरूको वितरणमा, परीक्षणमा, ठुलो मात्रामा स्वास्थ्य स्वयंसेवकहरूलाई परिचालन गर्ने कुरामा, यो सबै कुरामा चाहिँ सरकारले समग्र रूपमा रिभ्यू गरेर पुनर्मूल्याङ्कन गरेर नयाँ योजनाका साथ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ र म त्यही सुझाव दिन चाहन्छु। त्यसै गरी सन्तोष कार्की सोध्नुहुन्छ, नेपाल मन्त्री परिषदले निजी अस्पताललाई पनि जचाउने अनुमति दिनुभयो। यो अनुमति दिँदा हामी सबैको स्वास्थ्यको ख्याल नगरिएको र हामीसित आर्थिक अभाव भएको कुरालाई पनि वर्तमान सरकारले व्यवस्था गरेको देखियो। यसका लागि यहाँले आफ्नो ठाउँबाट अर्थात् यहाँको संस्थाबाट गर्न सकिने अनुरोध या दबाब के हुन सक्छ भन्नुहुन्छ? अब यो निजी क्षेत्रलाई स्वास्थ्य परीक्षणको अधिकार दिने कुरा सर्वसुलभताका दृष्टिले जायजै हो, किनभने मान्छेले सहज रूपमा चाहिँ परीक्षण गर्न पाउनुपर्छ भन्ने कुरालाई चाहिँ नि सकारात्मक रूपमा लिनुपर्छ। तर यो स्वास्थ्य व्यवसायसँग, आर्थिक उपार्जनसँग यदि यसलाई जोडिन्छ भने यो आपत्तिजनक कुरा हो। त्यो कारणले गर्दाखेरि सर्वसुलभ बनाउने कुराको स्वागत गर्दै यसको व्यापारीकरणको भन्ने हामीले विरोध गर्नुपर्छ। यो महामारीमा व्यापारीकरण गरेर अगाडि बढ्ने कुरामा यो चाहिँ यसलाई चाहिँ स्वीकार्य विषयको रूपमा हामीले मान्न हुँदैन र नेपालका सञ्चार माध्यमहरू, नेपालको प्रेस जगत यस्ता खालका विषयमा सचेत छ। नेपालको प्रेसले यी विषयहरूलाई आफ्नो कन्टेन्टमा प्रधानताका साथ उठाउँछन् भन्ने मलाई विश्वास छ। देवप्रकाश मुडभरी सोध्नुहुन्छ, यहाँहरू कोभिड-19 भन्दा अगाडि पनि सडकमा हुनुहुन्थ्यो। जुन खालको ऐन कानुन बनेको छ र अहिले जुन परिस्थिति छ, यो परिस्थितिले भयावह अवस्थाको चित्रण गर्दैन? अहिलेको परिस्थिति त भयावह नै हो होइन, किनभने यो त नेपाललाई मात्र परेको सङ्कट नभएर यो करिब संसारभरिको सङ्कट हो। विकसित र स्वास्थ्य सेवा गुणस्तरीय भएका मुलुकहरूमा पनि ठुलो मानवीय क्षति भएको छ। अझै पनि एउटा चाहिँ नि सौभाग्य नेपालका लागि, अझै पनि नेपालमा धेरै ठुलो क्षति हामीले अहिलेसम्म बेहोरिसक्नु परेको छैन। यद्यपि सङ्क्रमणको दर एकदमै बढी भएको छ। जहाँसम्म हामी सडकमा थियौँ भन्ने कुरा छ, हाम्रो त्यो एजेन्डा नेपालको प्रेस कानुनहरू संविधान अनुकूल बनाउनका लागि, अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुरूप बनाउनका लागि र हामी आफैले अभ्यास गरेको पत्रकारिताको परम्परा भन्दा बाहिर गएर कानुनहरू बनाउने कुरामा पत्रकार महासङ्घ कुनै पनि हालतमा समर्थन गर्दैन र हामी यो कुराको निरन्तर खबरदारी र विरोधमा छौँ। सरकारवालाहरूलाई उपेक्षा गरिएको, संविधानको प्रस्तावनामाथि आक्रमण गरेर ल्याइएका कुनै पनि सञ्चार कानुनहरू किमार्थ स्वीकार्य हुन्नन्। त्यसका लागि पत्रकार महासङ्घ दृढतापूर्वक लड्छ र त्यो लड्ने र प्रेस स्वतन्त्रता मैत्री कानुनहरू निर्माण गर्नका लागि बाध्य बनाउने सामर्थ्य, तागत नेपालको सञ्चार क्षेत्र र पत्रकार महासङ्घसँग छ। यज्ञर्षि कोइराला भन्नुहुन्छ, गुड जब भन्दै भन्नुहुन्छ, यहाँ माथि पनि लेखेकै आधारमा प्रधानमन्त्रीका सल्लाहकारको फोन संवाद हामीले सुन्यौं। यस्तो खालको अभद्र र अशिष्ट किसिमबाट सरकार अगाडि बढिरहँदा यहाँ के भन्नुहुन्छ? त्यति बेला प्रधानमन्त्रीको सचिवालयमा रहनुभएका केही व्यक्तिहरूले एउटा अनलाइनको डोमेन ह्याक गरेर कन्टेन्ट निकाल्ने काम गर्नुभयो। स्वाभाविक रूपमा त्यो प्रेस स्वतन्त्रता विरोधी कार्य थियो। त्यो नेपालको सन्दर्भमा एउटा फरक खालको प्रेसमाथिको हमला हो, बिल्कुल फरक खालको हमला हो। त्यो कुराको सशक्त विरोध गर्दै मेरो जिम्मेवारीमा रहेको कारणले गर्दाखेरि म महासचिवको हैसियतले मैले विज्ञप्ति जारी गरेँ। जुन कुरा सहज रूपमा लिएर आफूलाई करेक्सन गर्नुपर्ने ठाउँका साथीहरूले जुन किसिमको अभद्रता अथवा चाहिँ अशिष्टता प्रदर्शन गर्नुभयो त्यसमा दुःख प्रकट गर्ने बाहेक अरू के गर्न सकिन्छ। तर त्यस्ता कुराले पत्रकार महासङ्घ र व्यक्तिगत रूपमा मलाई केही पनि विचलित गर्दैन। लामो समयसम्म लोकतन्त्र र नेपालको प्रेस स्वतन्त्रता आन्दोलनमा अविचलित सङ्घर्ष गरेको हुनाले त्यस्ता खालका छिटफुट, कसैका धम्की अथवा दबावबाट आफ्नो यात्रामा विचलित हुने कुरा छैन। यहाँले 2046 सालको आन्दोलनमा पनि सानै रूपले भए पनि सरिक हुनुभयो, सानै उमेरको भए पनि, र 62-63 को आन्दोलन एक किसिमले पत्रकारका रूपमै बसेर सशस्त्र रूपले नै आन्दोलन गर्नुभयो र अहिले यस्तो कोभिड-19 जहाँ पत्रकारहरू पीडित छन्, जहाँ जनताहरू पीडित छन् र यतिखेरको सरकार कस्तो देख्नुहुन्छ?
अब मलाई के लाग्छ भने म यो लकडाउन प्रारम्भ भएको केही दिनमै म जति बेला नेपालको कुल कोरोना सङ्क्रमितको 56% भन्दा बढी चाहिँ नि उदयपुरको भुल्केमा सङ्क्रमित देखिएका थिए। म भुल्के देखि लिएर म वीरगञ्ज कोरोनाका एपिसेन्टरहरूमा म लकडाउनकै बिचमा म पुगेँ र जति साथीभाइ अथवा त्यहाँका सरकारवालाहरूसित भेटघाट भयो, छलफल भयो। सरकार अहिले पनि सरकारी एजेन्सीहरू जो जिल्लामा छन् ती त्यहीँ अलिअलि काम गरिरहेका छन्, तर प्रदेश र केन्द्रीय रूपमा सरकारका एजेन्सीहरू ती ठाउँमा पुगेको, अनुगमन गरेको, त्यहाँको अवस्थालाई बुझेको र समाधानका लागि गम्भीर प्रयत्न गरेको मैले पाएको छैन। त्यो कारणले गर्दाखेरि पछिल्ला दिनहरूमा अव्यवस्थित रूपमा सीमा नाकाबाट चाहिँ नि मान्छेहरू प्रवेश गरे, अनधिकृत नाकाबाट पनि प्रवेश गरे। मूल नाकाबाट जसरी व्यवस्थित तरिकाबाट सुरक्षित तरिकाबाट नागरिकहरूलाई भित्र्याइनु पर्थ्यो त्यो कुरामा चुकेको कारणले गर्दा आजको दिनसम्म आइपुग्दा हामी 1000 भन्दा बढी सङ्क्रमित छौँ, पुष्टि भइसकेको छ। मलाई लाग्छ यो सङ्ख्या अझ बढी पनि हुन सक्छ। त्यो कारणले गर्दाखेरि सरकारको अघि पनि मैले भने सरकारले कार्यशैलीलाई पूर्ण रूपमा बदलेर नयाँ रणनीतिका साथ जानुपर्ने आवश्यकता म देख्छु। यतिखेर जुन कानुनी मुद्दाहरू उठिरहेका थिए, अर्थात् चाहिँ नि यहाँहरू जुन योभन्दा अगाडि आन्दोलनमै हुनुहुन्थ्यो र यसै क्रममा चाहिँ नि तत्कालीन सञ्चार मन्त्री भ्रष्टाचारको केसमा प्रधानमन्त्रीले हटाउनु भएको पनि अवस्था रह्यो र यसपछि नयाँ बन्नुभएको अर्थमन्त्री अर्थात् प्रधानमन्त्रीसित यहाँहरूको कुनै संवाद भएको, केही त्यस्तो बाटो निस्किने देख्नु भएको छ? अब नयाँ मन्त्रीज्यूसित संस्थागत रूपमा पनि छलफल भएको छ, भेटघाट भएको छ। पहिलाको भन्दा सरकारसित नेपाली सञ्चार क्षेत्रको सम्बन्धमा थप केही सुधार भएका छन्। यद्यपि हामीले अपेक्षा गरेको यो महामारी र यो महामारीभन्दा फरक ढङ्गमा पनि हामीले त्यति धेरै प्रगति त पाएका छैनौँ, तर पनि सम्बन्धमा सुधार भएको छ। एउटा कुरा चाहिँ सरकारको तर्फबाट के प्रश्न पारिएको छ भने अब बन्ने कानुन सरोकारवाला र त्यसको सरोकारवाला मध्येमा पनि सबैको छाता संस्था र समग्र सञ्चार क्षेत्रको नेतृत्वकर्ता पत्रकार महासङ्घ सहितका सङ्घ संस्थासँग छलफल गरेर मात्रै अगाडि बढ्ने प्रतिबद्धता सरकारबाट आएको छ, जुन कुरालाई मैले सकारात्मक रूपमा लिएको छु। अब आज गणतन्त्र दिवस, अब वर्तमान सरकारको शैली र यहाँ देखिएका घटनाहरूले गणतन्त्र विकसित हुनको लागि विकसित हुने वातावरण देख्नुहुन्छ कि के छ? मेरो एउटा आग्रह के छ भने गणतन्त्र हामीले लिएर आयौँ, तर गणतन्त्रलाई हृदयदेखि आत्मसात हामीले गर्न सकेनौँ, संहितालाई पनि हामीले हृदयदेखि आत्मसात गर्न सकेनौँ। अहिले देखिरहेको अलमल अथवा चाहिँ नि शक्तिको विकेन्द्रीकरण र स्रोतका वितरणहरू जुन किसिमबाट हुनु पर्थ्यो र यो बिचमा 12 वर्षसम्ममा गणतन्त्र जुन ढङ्गबाट संस्थागत हुनु पर्थ्यो, प्रथम राष्ट्रपतिका भूमिकाले गणतन्त्रको जगलाई मजबुत त बनायो, उहाँको एउटा गणतन्त्रको चाहिँ नि फाउन्डेसनलाई बलियो बनाइदिनु भयो। त्यसपछि अन्यले गर्नुपर्ने काममा यो प्रत्येक सरकार र राजनीतिक दल र नेताहरू पनि चुकेका छन्। अहिले पनि केन्द्रीय मानसिकता छ, अहिले पनि कहीँ न कहीँ राजतन्त्रका अवशेषहरू स्वयं नेताहरूभित्रै नै विद्यमान छ। त्यो कारणले गर्दाखेरि हृदयदेखि गणतन्त्रलाई अनुसरण गर्ने, आत्मसात गर्ने पद्धति अथवा चाहिँ नि बानी हामी बसाल्दैनौँ, तबसम्म गणतन्त्रको सही उपयोग हुँदैन। आजका दिनमा सबैले सङ्कल्प गर्नुपर्ने र आफूलाई चाहिँ नि गणतन्त्र एउटा जीवन पद्धतिका रूपमा विकास गर्ने सङ्कल्प गर्ने दिन हो र म त्यही गर्नलाई आग्रह गर्न चाहन्छु। अब हामी लगभग यहाँको समयको निर्धारित समयको अन्त्यमा आइपुगेका छौँ। अब हामी डाक्टर पवन चालिसेसँग जानेछौँ। अन्त्यमा यहाँले केही भन्नुहुन्छ? म आज दुईजना डाक्टर साहबहरू सहित म उहाँहरूको कुरा पनि सुन्नेछु, उहाँहरू सहित छलफल गर्ने जुन मौका पायौँ मैले प्राप्त गरेँ। यति बेला स्वास्थ्य क्षेत्र जहिले पनि सम्मानित क्षेत्र त हुँदै हो, तर पनि अहिले संसारभरि स्वास्थ्य क्षेत्रका व्यक्तिहरूको रेस्पेक्ट एकदमै बढेर गएको छ। यहाँहरू चाहिँ नि यति बेला सबैको आशाको केन्द्र बन्नुभएको छ। कुनै पनि पेसा गरिरहँदाखेरि त्यो पेसाको गौरव बोध गर्ने एउटा महत्त्वपूर्ण अवसर र वातावरण छ अहिले। यहाँहरूबाट अझ बढी धेरै राम्रा कामहरू हुन सकोस् भन्ने म आग्रह गर्न चाहन्छु र उहाँहरूप्रति शुभकामना व्यक्त गर्छु। धन्यवाद। धन्यवाद रमेश। अब म यसै गरी डाक्टर पवन राज चालिसेज्यूसँग कुरा गर्न चाहन्छु। डाक्टर साहब, म सोझै प्रश्नमा गएँ किनभने मसँग धेरै प्रश्नहरू आएका छन् र ती प्रश्नहरू मैले उतारेर राखेको छु। म मुकुन्द प्रसाद अधिकारी, उहाँकै 3वटा प्रश्न छन्, म एक एक प्रश्न गरेर सोध्छु।
सरकार कोभिड-19 रोकथाम नियन्त्रण गर्ने र गर्नुपर्ने निदानका औषधिजन्य उपकरणको विश्वसनीयता दिन नसकेको र भविष्यमा आवश्यक पर्ने अनुसन्धानात्मक प्रयोगशाला पनि नभएको अवस्था छ। यसमा डाक्टर साहब के भन्नुहुन्छ? धन्यवाद रामचन्द्रजी। सर्वप्रथम त म तपाईलाई यो फेसबुक लाइभ मार्फत सबै सर्वसाधारण जनतालाई कोभिड-19 को महामारीमा आफ्ना विचारहरू राख्न दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। आज भर्खरै हामी गणतन्त्र दिवस मनाउँदैछौँ आजको दिनमा र सबैलाई म शुभकामना दिन चाहन्छु। र भर्खरै हामीले बजेट भाषण पनि सुनिसकेका छौँ र स्वास्थ्यको स्थितिमा आजको बजेटले केही सुधारका कार्यक्रमहरू अवश्य लिएर आएका छन्। हामीले के बुझ्नु पर्यो भने यो कोरोना SARS-CoV-2 यो संसारमा नयाँ किसिमका भाइरस हो। यो SARS-CoV-1 2003 तिर नै चाइनामा देखिएको थियो, तर यो सेकेन्ड SARS-CoV-2 यो भाइरस चाहिँ अहिले संसारमा भिन्नै किसिमले आएको छ। यो नितान्त नयाँ, अहिले संसारलाई नै अलिकति वुहान चाइनाबाट सुरु भएर यसले संसारभरि नै एउटा महामारीको रूपमा लिएको हुनाले यसका विषयमा हामीसँग जानकारी पनि एकदमै न्यून। यो नयाँ भएको हुनाले हामीसँग धेरै जानकारी छैन। जस्तो एकदम विकसित मुलुकहरू अमेरिका, बेलायत, हैन, जापान, साउथ कोरिया जस्ता एकदम मेडिकल सेक्टरमा एकदमै अग्र स्थानमा रहेका देशहरूलाई पनि आछु पारेको अवस्थामा हामी डेभलपिङ नेसन, विकसित राष्ट्रहरूमा हामीसँग भएका पूर्वाधारहरू, हामीसित भएका स्वास्थ्यका पूर्वाधारको हिसाबमा लिँदाखेरि हामीलाई लागेको थियो कि हामी अब यसलाई कसरी, यो चुनौतीलाई कसरी पार गर्छौँ होला। त्यसकारणले नै र मलाई लाग्छ गभर्नमेन्ट पनि यो विषयमा निकै संवेदनशील छ। धेरै जसोले चाहिँ हामीले सरकारको आलोचना मात्रै गर्छौँ, तर आज हामीले आलोचना गर्ने बेला होइन यो। नितान्त रूपमा अब प्रत्येक जनताले के बुझ्नुपर्छ भने हामीसित हामीले विगत 30 वर्षमा 50 वर्षमा हामीले कस्ता स्वास्थ्य क्षेत्रलाई कति लगानी गर्यौँ, हाम्रा बजेटहरू कति % बजेटहरू चाहिँ स्वास्थ्यमा दियौँ, हामीले आफ्ना देशमा भएका स्वास्थ्य दक्ष जनशक्तिहरूलाई राख्न सक्यौँ कि सकेनौँ आफ्नो देशभित्र, हैन? यी सबै कुराहरूले नै रिजल्ट यसको देखाउनेछ। समग्रमा भन्दाखेरि जुन अवस्थामा हाम्रा स्वास्थ्यको अवस्था थियो, जुन अवस्थामा हाम्रा निदानका अथवा डायग्नोस्टिक फेसिलिटीहरू थिए कोभिडको लागि, जुन हिसाबमा हाम्रा चाहिँ मेडिकल ऱ्यासनिङ भन्छौँ, हाम्रा उपलब्ध मेडिकल सामग्रीहरू थिए, ती डेफिनेटली चाहिँ सरकारले यसप्रति विशेष चासो दिएर अथवा यी महामारीसँग लड्नलाई चाहिँ आफ्नो पुरा भर मजदुर कोसिस गरेको छ जस्तो लाग्छ। तर पनि अब आउने उपचारका पद्धतिमा, किनभने हामी सधैँ सुन्छौँ कि कहिले एक किसिमका औषधिहरू चाहिँ राम्रो इफेक्टिभ भयो भनेर चाहिँ, हैन, अब अमेरिकाका राष्ट्रपतिज्यूले नै भन्नुभयो, पछि त्यसका विभिन्न ट्रायलहरू हुन थाले। हाम्रा स्वास्थ्यमा हामी यो नितान्त एक किसिमको वैज्ञानिक अध्ययन हो। स्वास्थ्य क्षेत्र भनेको कुनै पनि रिजल्ट आउनुभन्दा अगाडि त्यसका पछाडि धेरै त्यसमा रिसर्चहरू हुनुपर्छ, त्यसमा चाहिँ आवश्यक पर्ने चाहिँ दक्ष जनशक्ति, त्यसका ल्याबहरू र त्यो सिस्टम हुनुपर्छ, त्यसले नै गर्ने हो। मलाई लाग्छ नेपालमा हामीसित त्यो रिसर्च गर्ने त्यस्ता किसिमका उत्कृष्ट ल्याबहरू त अवश्य छैनन्, तर पनि हामी सरकारसँग भएका स्रोत साधन र हामीसँग भएको लिमिटेड रिसोर्स, जति हामीलाई सरकार अथवा हाम्रो रिसोर्सले भ्याउँछ त्यसले लिएर हामी अवश्य यसको लागि लड्छौँ। अब अहिले तपाईँले देखिहाल्नुभयो हाम्रा कोरोना पोजिटिभ सङ्ख्या नै 1000 भन्दा माथि गइसकेको छ। अब यो सङ्ख्या अवश्य दिन बढ्नेवाला छ। अब हामीले सुरुमा हामीसित केही चाहिँ 2 डिजिटको नम्बरमा हुँदाखेरि 100 पुग्दाखेरि अब चाहिँ ल अब हामी सकियौँ, हामी सबै सिद्धियौँ भन्ने जस्ता फिलिङहरू आउन थालेको थियो होला भने अब बिस्तारै यसलाई हामीले आफ्नो जीवनमा एक्सेप्ट गर्ने, भनौँ न, अब यो कोरोनाको चाहिँ कसरी हामी यससँग लड्ने यतातिर चाहिँ चिन्ता गर्नुपर्ने जस्तो लाग्छ। र मलाई लाग्छ हाम्रा जति रिसोर्स छन् त्यो रिसोर्सले हामी अवश्य नै यो कोरोना महामारीबाट पार पाउँछौँ। त्यसको लागि म सम्पूर्ण जनताहरूलाई के भन्छौँ भने नेगेटिभ फिलिङ नलिनु होला, किनभने हामीसित छैन, हामीसित कमजोरी छौँ, हामीसित चाहिने दक्ष जनशक्ति छैनन्, त्यो भनेर बस्ने अवस्था छैन। हामी जति दक्ष जनशक्ति छौँ, जति हाम्रो हेल्थ केयर वर्करहरू हुनुहुन्छ, उहाँहरू अलरेडी हामीले प्लान सुरु गरिसकेका छौँ। हामीहरू चाहिँ विभिन्न ग्रुप समूहमा बनाई
होइन। एउटा समूहले 7-10 दिन काम गर्ने, त्यसपछि त्यो समूह चाहिँ बाट पनि त इन्फेक्सन हुनसक्छ उनीहरूलाई कोरोनाको बिरामी उपचार गर्दा गर्दै उनीहरूलाई हामीले चाहिँ सुरक्षित रूपमा बाहिर निकालेर अर्को टिमले गरेर काम गर्छ। त्यसरी अब हामी चाहिँ सबैजना मिलेर सबै जनताहरूबाट चाहिँ सहयोगको आशा अपेक्षा हामी गर्नुपर्ने हुन्छ। हामीले सरकारसित पनि यही अपिल गर्छौँ कि अब हामीसँग नेपालमा जति भएका स्वास्थ्य जनशक्तिहरू हुनुहुन्छ उहाँको मनोबल उच्च गराएर कोरोनाको महामारी विरुद्ध हामी होमिनुको अर्को विकल्प छैन। त्यसै गरी म अर्को प्रश्न सोध्छु, क्वारेन्टाइनको व्यवस्था खै कोभिड-19बाट मृत्युवरण गर्नुभयो भनिएकाहरूको सब दाहको व्यवस्था खै बिचल्लीमा परेकालाई उद्धारमा सकुशलता देखाउन सकेको खै? यस्तो खालको प्रश्न सोध्नु छ डाक्टर साहब। हजुर, अब यो नितान्त प्रशासनिक प्रश्न भयो होइन, किनभने हामी हेल्थ केयर वर्करलाई जुन अस्पतालमा म काम गर्छु त्यो अस्पतालमा जति रिसोर्स छ त्यो भन्दा बढी खोजेर पनि पाइँदैन। किनभने अहिलेको अवस्थामा यो नेपालमा मात्र होइन, भूकम्पको अवस्थामा के थियो भने नेपालमा को सर्टेन एरियामा बढी क्षति भएको थियो, संसारले त्यसमा हेरिरहेको थियो। हामीले देख्यौँ कि हाम्रा एयरपोर्टमा एकै दिन सयौं देशका प्लेनहरू आइपुगे सुरक्षा सहयोग लिएर होइन, राहत लिएर आइपुगे। अहिलेको अवस्था के छ भने सबै संसारका सबै देशहरू आफैमा लडिरहेका छन्। हामी हेर्छौँ छिमेकी मित्र राष्ट्र भारत आफैमा लडिरहेको छ। अमेरिकालाई अहिले आछु पारेको अवस्था छ। युरोप हेर्नुहुन्छ भने होइन, इटाली हामीले सबै अब डिभास्टेटिङ भन्छौँ। अब एक हिसाबले चाहिँ त्यसमा यो रोग कोरोनाको महामारीले त्यहाँ धेरै जनजनको क्षति भएको छ। यस्तो अवस्थामा हामीले अब आफू भित्र मात्रै कम्प्लेन गरेर अब समस्या समाधान हुनेवाला छैन। अब तपाईँ कुनै जिल्लामा हामीलाई अब क्वारेन्टाइनको व्यवस्था चाहियो भन्यो भने त्यहाँ भएका रिसोर्सहरूको उचित प्रयोग हुनुपर्छ, अप्टिमम युज गरेर त्यसैलाई गर्नुपर्ने हुन्छ। हामीले आज एकै दिनमा अथवा 2 महिनाभित्रमा हामी उत्कृष्ट क्वारेन्टाइनहरू बनाउन सक्दैनौँ घिम्रे सर होइन। अब हामीले आज नै भएका कुराहरूलाई कसरी युटिलाइज गर्न सकिन्छ। विगत केही दिनदेखि मैले नै सरकारहरूसँग पनि अनुरोध गरिरहेका थिएँ कि हामी स्वास्थ्य हेल्थ केयर वर्करहरू जति स्वास्थ्य जनशक्तिहरू हुनुहुन्छ उहाँहरू दिन रात नभनी आफ्नो परिवार नभनी अब कोरोनाको महामारीमा लड्नु जरुरी नै छ होइन। मैले वहाँ 1-2 ठाउँमा भनेको थिएँ हामी 7-10 दिन अस्पतालभित्रै रहेर काम गर्छौँ र अब फेरि ती स्वास्थ्य जनशक्ति जो चाहिँ पुरै सम्पूर्ण प्रोटेक्टिभ इक्विपमेन्ट जसलाई चाहिँ पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट पिपी भन्छौँ यो लगाएर काम गर्दा गर्दै पनि उहाँहरू पनि इन्फेक्टेड हुन सक्नुहुन्छ, उहाँलाई नै सङ्क्रमण लाग्न सक्छ। त्यस कारणले हामी ती जनशक्तिहरूलाई आफैमा फेरि घरमा अथवा समाजमा पठाउँदैनौँ। समाजको हामीसित हाम्रो दुईटा रेस्पोन्सिबिलिटी छ। एउटा कोरोनाको बिरामीको उपचार गर्न जरुरी छ, दोस्रो समाजलाई पनि त कोरोना संक्रमणबाट बचाउनु छ। त्यस कारणले ती हामीले हेल्थ केयर वर्करहरूलाई चाहिँ सर्टेन एउटा ठाउँको व्यवस्था गर्छौँ जसलाई क्वारेन्टाइन पनि भनिन्छ। अब व्यक्तिहरूले बुझ्दाखेरि चाहिँ अब म सबै जनसमुदायलाई के बुझ्न चाहन्छु भने क्वारेन्टाइन भनेको कोही रोग लाएर आउने व्यक्ति होइन, किनभने समाजलाई नै सेफ गराउनको लागि तिनीहरूमा कुनै रोगका लक्षण पनि छैनन्, कुनै टेस्टले रोग पनि देखाएको छैन। तर सबै टेस्टले सबै रोग पत्ता लगाउन सक्दैन। कहिलेकाहीँ नेगेटिभ भए पनि उसमा चाहिँ त्यसलाई फल्स नेगेटिभ भन्छ, त्यो व्यक्तिहरूमा इन्फेक्सन भाइरस रहन सक्छ। त्यो कालान्तरमा 7 देखि 10 दिनमा ती सिम्पटमहरू आउन सक्छन्। त्यो आउँछ कि आउँदैन, समाजमा जानुभन्दा अगाडि ती सिम्पटमहरू आउँछन् कि लक्षणहरू देखा पर्छन् कि पर्दैनन् भनेर राख्ने अवस्थालाई क्वारेन्टाइन भनिन्छ। अब हामी कुरा गर्दैछौँ अब हजार नेपालीहरू विदेशमा हुन्छ जो नेपाल आउन चाहनुहुन्छ। भारतबाट पनि ठुलो संख्यामा चाहिँ नेपालमा चाहिँ आउने क्रम जारी छ। हामीले उहाँलाई कुनै न कुनै रूपमा सुरक्षित क्वारेन्टाइनको व्यवस्था जरुरी हुन्छ, किनभने उहाँलाई सिधै समाजमा पठाउँदाखेरि त्यो संक्रमण अझ बढी रूपमा फैलिन सक्छ। त्यसकारणले हामीले आज कम्प्लेन भन्दा पनि ती लोकल लेभलमा भनौँ, अब जिल्लाको लेभलमा अथवा आफ्नो गाउँपालिका नगरपालिकाको लेभलमा ती नगरपालिकामा भित्रिने बाहिरबाट आउने व्यक्तिहरूलाई कुनै न कुनै रूपमा चाहिँ सुरक्षित रूपमा चाहिँ क्वारेन्टाइनको व्यवस्था गरेर राख्नुपर्ने अवस्था आउन सक्छ। अहिले आजको दिनमा आज चाहियो मलाई 500 अथवा 1000 जना मान्छेलाई क्वारेन्टाइनमा राख्नु पर्यो भनेर त्यो कतैबाट आउने त होइन, हामीसँग जे रिसोर्स छ त्यसैलाई युटिलाइज गर्नुपर्छ। तर यसको लेभलमा चाहिँ सरकार, जनप्रतिनिधि र सम्पूर्ण व्यक्तिहरूकै रेस्पोन्सिबिलिटी हुनुहुन्छ। म तपाईँलाई एउटा
सानो यसमा के जोड्न चाहन्छु भने हामीले त्रिभुवन विश्वविद्यालयमा यही कोरोना अब आउन थाल्यो, आइसियुमा बिरामीहरू हुन थाल्नुभयो र कोरोना हस्पिटल भनेर हामीले कोरोनाको रोगको मात्रै उपचार होइन, हामीले कोरोना बाहेकका अर्को बिरामीहरूको पनि उपचार गर्न जरुरी छ। त्यो भएर हामीले दुईटा हस्पिटल, एउटा कोरोनाको लागि डेडिकेटेड, एउटा नन कोभिड हस्पिटल त्यसरी चलाउनु पर्ने हुनेछ हाम्रा। त्यसकारणले कोरोना हस्पिटलमा काम गर्ने मान्छेहरूलाई 7 देखि 10 दिनभन्दा बढी त्यसमा भित्रै बस्नुपर्ने हुन्छ, उहाँहरू घर आउनी जानी गर्न मिल्दैन। त्यसकारणले 7-10 दिन हस्पिटल भित्रै बसेर काम गरिसकेपछि उहाँहरूलाई एउटा सुरक्षित वासस्थानको अर्को 7 देखि 10 दिन 2 हप्ता गभर्नमेन्टको प्रोटोकल अनुसार राख्नुपर्ने हुन्छ। अब हाम्रो समाजले कहिलेकाहीँ कस्तो गरिदियो, ती उनीहरूको वासस्थानको लागि क्वारेन्टाइनको व्यवस्था गर्न जाँदाखेरि चाहिँ पब्लिक लेभलबाट चाहिँ होइन यहाँ हामी बस्न दिँदैनौँ, हाम्रो एरियामा सर्ने सङ्क्रमण आउन सक्छ भनेर थोरै विरोध पनि भयो। त्यो मलाई लाग्छ जनताहरूको जनचेतनाको कमीको कारणले गर्दाखेरि हो। र उहाँहरूले अब बुझ्नु के जरुरी छ भने अब यो कोरोनाको फ्रन्ट लाइनमा बसेर यसको काम, यो रोग विरुद्ध लड्ने भनेको स्वास्थ्य कर्मी हुन्, उहाँहरूलाई सपोर्ट गर्ने भनेको सुरक्षा कर्मीहरू हुनुहुन्छ दुई अर्को घेरामा, र त्यसपछि यसका सही इन्फर्मेसनहरू चाहिँ जनता सामु पुर्याइदिने चाहिँ पत्रकार साथीहरू हुनुहुन्छ। यी सबैहरू मिल्ने र सबभन्दा ठुलो रोल चाहिँ अब अनुशासित भएर समाजका प्रत्येक व्यक्ति र सोसाइटी नै अब अनुशासित डिसिप्लिन भएर चाहिँ यो कोरोनाको बारेमा जानकारी लिने र यो विरुद्ध लड्न जरुरी हुन्छ जस्तो लाग्छ। त्यसै गरी बद्री केसी सोध्नुहुन्छ, जो उहाँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ, टोखा नगरपालिका भन्नुभएको छ। हाम्रो ओडामा कोभिडको संक्रमण भेटिएको थियो यही 12 गते, तर 14 गते नै संक्रमण व्यक्तिको पुनः चेक गर्दा नेगेटिभ भयो। यो 2 दिनमा नै सन्चो हुन्छ र डाक्टर साहेब हामी दुविधामा परेका छौँ, यो कतिको सम्भव छ भन्नुहुन्छ? हजुर घिमिरे सर, यो एकदमै भनौँ हामी जनरल मान्छेलाई बुझ्नलाई गाह्रो छ, किनभने यो टेस्ट विभिन्न, कुनै पनि रोगको टेस्टहरू विभिन्न खाले टेस्ट हुन्छ। मलाई लाग्छ उहाँले जुन सिचुएसन बताउनु भयो यसमा के हुन्छ, फर्स्ट टेस्ट हामीले अहिले धेरैले सुनेको हामीसित 2टा टेस्ट छ कोरोनाको रोग पत्ता लगाउन। त्यो टेस्टले के गर्छ भने मेरो कुनै पनि मान्छेमा संक्रमण छ कि छैन, त्यो भाइरस छ कि छैन भनेर पत्ता लगाउने नै टेस्ट हो हैन। एउटालाई आरटीपीसीआर भन्छ। पीसीआर भनेको चाहिँ भाइरसको जुन आरएनए जिन हुन्छ, त्यो जिन नै भाइरस छ कि छैन जिउमा भनेर जाँच्ने जाँच हो। अहिले संसारमा प्रचलित सबभन्दा राम्रो र बेस्ट टेस्ट नै यसैलाई मान्छ, संसारभरि नै युज गर्ने। तर पनि यसको केही ड्रब्याकहरू छ, यसको म तपाईँलाई भन्छु। हाम्रो मेडिकल फिल्डमा कुनै पनि टेस्ट 100% भन्ने हुँदैन, बुझ्नु भएन? कुनै पनि एउटा जाँच गर्दाखेरि यसले यो रोग छ या छैन भनेर 100% कुनै पनि टेस्टले दिन सक्दैन अहिलेसम्म। यसलाई हामी सेन्सिटिभिटी भन्छौँ। यसले चाहिँ 10 जना मान्छेमा 10 वटा संक्रमित मान्छेलाई कुनै पनि टेस्ट लगायो भने कुनै टेस्टले 9 जनालाई पोजिटिभ देखायो र एउटालाई देखाएन भने यसको सेन्सिटिभिटी 90% हुन्छ। त्यस्तै अहिले सबभन्दा राम्रो टेस्ट भनेकै यो पीसीआर भयो भने पनि यसको सेन्सिटिभिटी 70% भन्दा माथि छैन। र अर्को टेस्ट भनेको हामी आरडीटी भनेर जुन ऱ्यापिड डायग्नोस्टिक टेस्ट भनेर हामी कुरा गर्छौँ, किनभने यो एकदमै चाँडै यसले रिजल्ट दिन्छ। र आरडीटीले चाहिँ यसमा भाइरस छ कि छैन भनेर जाँच्ने मापन गर्दैन कि यसले तपाईँलाई भाइरसको अगेन्स्टमा जुन एन्टिबडी बन्छ जिउमा यो छ कि छैन भनेर देखाउँछ। उहाँको कुरामा के जस्तो बुझियो भने सबभन्दा पहिला यो आरडीटी गरियो होला, आरडीटीमा पोजिटिभ देखियो। आरडीटी पोजिटिभ देखिनु भनेको के हो भने यो जुन सार्स कोभिड भाइरसको अगेन्स्टमा जुन एन्टिबडी बन्थ्यो जिउमा त्यो देखिएको हुनसक्छ, बुझ्नु भएन? त्यसकारणले आरडीटी पोजिटिभ हुनुको मतलब चाहिँ उसको जिउमा भाइरस छ भन्ने कुरा होइन। उसको कोही हुनसक्छ, त्यसको 2टा पोसिबिलिटी हुनसक्छ, कि त उसमा त्यो रोग लागेर उसलाई निको भइसक्यो, भाइरस छैन, तर पनि अब पछि लाइफभरि पछिसम्म नै उसको चाहिँ एन्टिबडी पोजिटिभ देख्छ। भाइरस लागेर निको भएको मान्छेकोमा जहिले पनि आरडीटी पोजिटिभ देखिन्छ। त्यसकारणले आरडीटी पोजिटिभ देखिएपछि के हो, अर्को कुरा के हुनसक्छ, अहिले आरडीटीको धेरै फ्याल्सीहरू आइरहेछ, यसले फल्स पोजिटिभ देखाउँछ, नभएको मान्छेमा नि पोजिटिभ आयो भनेर नै यसको धेरै विरोध भएर संसारमा चाहिँ अब यसको युटिलिटी धेरै कम छ। केही देशहरूमा त यो बन्द पनि भइसकेको अवस्था छ। अब उहाँलाई के गर्यो भने आरडीटी पोजिटिभ भएपछि भाइरस भएको शङ्का गरियो हैन, त्यसपछि पीसीआर गर्दाखेरि चाहिँ देखिएन। त्यसकारणले अब के भयो भने यो सिचुएसन त्यही भयो होला, आरडीटी पोजिटिभ भयो तर अब यसलाई त शङ्काको दायरामा ल्याउनु पर्यो। उहाँलाई चाहिँ आइसोलेसनमा राखेर पीसीआर गर्दाखेरि चाहिँ
उहाँकोमा भाइरस छैन भन्ने देखियो। तर म अहिले पनि के भन्छु भने कोही पनि व्यक्तिको PCR नेगेटिभ छ भन्दैमा भाइरस 100% छ भन्ने होइन, उहाँको 70% चान्स चाहिँ भाइरस छैन भन्ने नै हो। तर पनि उहाँहरू यसरी RDT पोजिटिभ देखियो, PCR नेगेटिभ देखिए पनि अलिकति सावधानीपूर्वक 7-10 दिन चाहिँ घरमा आइसोलेसन आफ्नो अनुशासित भएर मास्क लगाउने, हिँड्दाखेरि घरमा पनि अब सकेसम्म मिल्छ भने आफ्नो एउटा कोठामा, सफा कोठामा बस्ने गरेर अरूसँग चाहिँ दूरी चाहिँ कायम गरेर बस्ने गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को रामेश्वर दुलाल, उहाँ पनि यही टोखा नगरपालिकाकै हुनुहुन्छ। कहिले कोरोना पोजिटिभ देखिने, कहिले नेगेटिभ देखिने, नक्कली किट भएर हो या ल्याबको कमजोरी हो, यस्तो अवस्थाले हामीलाई कमजोर बनाएको छ, हामीले सजिलोसँग बुझ्ने गरी बताइदिनुहोस् न डाक्टर साहब भन्नुहुन्छ। हजुर हजुर, यस्तो छ। अब यो तपाईँले जुन टेस्टका प्रविधिहरू छन् त्यो धेरै किसिममा, जस्तो PCR मसिन नेपालमा पहिला निकै कम थियो होइन। यो कोरोना महामारी आउनुभन्दा अगाडि सीमित एक ठाउँमा मात्रै PCR हुन्थ्यो, मेसिनहरू थिए तर फङ्सनली धेरै ठाउँमा थिएन। यो महामारी सँगसँगै नेपाल सरकारले यसका रिसोर्सहरू धेरै नै युटिलाइज गरेर अहिले त्रिभुवन विश्वविद्यालयमा पनि केही दिन अगाडि चाहिँ यो PCR टेस्ट गर्ने मेसिनको शुभारम्भ भए सँगसँगै कमसेकम मलाई लाग्छ 20वटा ठाउँमा नेपालभरिमा 20वटा सेन्टर छ। र आजको दिनमा यो पनि भन्नुपर्छ कि PCR को लागि 4-5 दिनसम्म पनि कुर्न पर्ने अवस्था छ, किनभने त्यो मेसिनको क्यापेसिटी नै यति कम भयो कि हजारौं हजार टेस्टहरू चाहिँ लाइनमा बसेका अवस्था छन्। 24 घण्टा चाहिँ त्यहाँ चाहिँ ल्याबको हाम्रो स्वास्थ्यकर्मी साथीहरू चाहिँ त्यसमा चाहिँ कोसिस गर्दै हुनुहुन्छ। सबभन्दा राम्रो अहिलेसम्म देखिएकोमा चाहिँ यो RT-PCR टेस्ट नै हो, जसले भाइरस जिउ शरीरभित्र छ कि छैन भनेर देखाउँछ। त्यसको पनि सेन्सिटिभिटी भनेको 70% मात्रै हो। 10 जना रोग लागेकै मान्छेमा जाँच गर्यो भने पनि 7 जनामा मात्रै त्यसको पोजिटिभ देखाउँछ, 3 जनामा देखाउन सक्दैन। भनेपछि अरू त्यसको त्योभन्दा कमजोर खालका टेस्टहरू जस्तो RDT यिनीहरू चाहिँ ले त अझ यसका चाहिँ फल्स पोजिटिभ र फल्स नेगेटिभ धेरै नै हुन्छन्। त्यसकारणले त्यो टेस्ट चाहिँ अब RDT को फाइदा के हुन्छ भन्दाखेरि RDT चाहिँ तुरुन्त गर्न सकिन्छ हैन, जुनसुकै गाउँमा जहाँ PCR का फेसिलिटी नभएको ठाउँमा पनि लिएर गर्न सकिन्छ र त्यसले केही मिनेट भित्रैमा यसको रिपोर्टहरू आउँछ। त्यसकारणले मासको लेभलमा गएर चाहिँ गाउँ-गाउँमा गएर चाहिँ एउटा स्क्रिनिङको रूपमा चाहिँ यसलाई युज गर्न सकिन्छ कि भनेर गभर्नमेन्टले 2 किसिमका टेस्टहरू चाहिँ सुरु गरेको थियो, RDT र PCR। त्यसकारणले RDT चाहिँ धेरै जसो चाहिँ सजिलो गर्नलाई सजिलो छ, तुरुन्त रिपोर्ट आउँछ। तर यसका चाहिँ नेगेटिभ पाटोहरू भनेको यसले फल्स पोजिटिभिटीहरू धेरै देखाउँछ। त्यसकारणले अब त्यसका फाइदाको पनि लिनु जरुरी छ, किनभने PCR सबै ठाउँमा थिएन त्यो बेलामा र अहिले पनि लान सकिँदैन। 20वटा ठाउँ भनेको धेरै ठुलो होइन, सबै प्रदेशहरूमा त पुगिसकेको छ। त्यसकारणले टेस्टको पछि मात्रै लाग्नु भन्दा पनि विज्ञहरूले यो टेस्टको उहाँहरू सबैले एनालाइसिस गर्नुहुन्छ। कसैमा एउटा पोजिटिभ आयो भने यसमा अर्को चाहिँ टेस्ट PCR गरेर फेरि एकचोटि भएन भने शङ्काको घेरामा छ भने उहाँले दोहोऱ्याएर गर्नुहुन्छ। यो कुराहरू चाहिँ विज्ञहरूलाई छोडिदिनु पर्यो हामीले हैन। कोरोना विज्ञहरू हुनुहुन्छ, इच टिमहरू लागि पर्नु भएका छ, कन्ट्याक्ट ट्रेसिङमा लाग्नु भएको छ। उहाँहरूले एउटा पोजिटिभ केस देख्ने बित्तिकै चाहिँ सबैसँग सम्पर्कमा आएको व्यक्तिहरूको दायरा बढाएर उहाँहरूलाई टेस्ट गरेर चाहिँ उहाँले सकेसम्म समाजबाट चाहिँ कोरोना कसरी चाहिँ सेक्योर बनाउने समाजलाई भनेर लाग्नु भएको हुन्छ। त्यसकारणले हामीले यसलाई चाहिँ अहिले तुरुन्त रूपमा एनालाइज गरेर यो राम्रो यो नराम्रो भन्दा पनि अब अनगोइङ रिसर्चहरूले के भनेको छ, अब बिस्तारै अरूहरूको एक्सपिरियन्स पनि हामीले त्यो सिक्दै जानुपर्ने हुन्छ। र यदि आवश्यक रूपमा भन्दा पनि कुनै पनि टेस्टले नकारात्मक असरहरू अथवा फल्स पोजिटिभ बढी देखाए हैन, चाहिनेलाई नभएको बिरामीहरूमा पनि पोजिटिभ देखायो भने त्यसलाई बिस्तारै गभर्नमेन्टले चाहिँ नीतिगत रूपमा हटाउँदै जान्छ जस्तो मलाई लाग्छ। त्यसै गरी हरिहर अधिकारी जो नेपाली काङ्ग्रेसको तर्फबाट यो टोखा नगरपालिकाको मेयरको प्रत्याशी पनि हुनुहुन्थ्यो, उहाँ सोध्नुहुन्छ कोरोनाको बिरामी सिरियस नहुँदासम्म हस्पिटल नगइकन घरमा नै बस्नु उपयुक्त हुन्छ कि हस्पिटलमा जाँदा आइसोलेसन क्वारेन्टाइन असुरक्षित छ कि घरभन्दा, त्यसबाट यो घरमै बसेर सिरियस हुँदा मात्रै अस्पताल जाँदा के हुन्छ डाक्टर साहब भन्नुहुन्छ। हजुर, यो उहाँले एकदमै राम्रो कुराको प्रश्न गर्नुभयो। यो अब पब्लिकले जनताहरूले बिस्तारै बुझ्न जरुरी के छ भने सुरु अवस्थामा स्टेज 1 स्टेज 2 हामीले बुझिसकेका छौँ यो पेन्डेमिकको कि इम्पोर्टेड केसेसहरू आउँछ, बुझ्नु भएन। जस्तो बाहिरबाट चाहिँ संक्रमित व्यक्ति देशभित्र छिर्छ। यो अवस्थामा गर्नुपर्ने चाहिँ के थियो भने संक्रमित व्यक्तिको पहिचान गर्ने र संक्रमित व्यक्तिलाई चाहिँ समाजभन्दा अलि छुट्टै बाहिर ठाउँमा
जसलाई आइसोलेसन अथवा अहिले चाहिँ हामीले कोरोना डेडिकेटेड कोरोना हस्पिटलहरूमै लगेर राख्यौँ। अब तपाईँले भुल्किएकै कुरा हेर्नुहुन्छ नि, जहाँ चाहिँ धेरै मात्रामा होइन एकैचोटि धेरै कोरोना पोजिटिभ दिएपछि उहाँहरूलाई विराटनगरको हस्पिटलमा, जहाँ चाहिँ पिसिआरका फेसिलिटी पनि छन् र डाक्टर र त्यो प्रदेशको चाहिँ एउटा केन्द्रित अस्पतालमा चाहिँ लगेर राखियो। त्यसले के भयो भने ती व्यक्ति त्यो व्यक्तिहरू हामीले जति नै सम्झायो भने पनि समाजमा बस्न दिएको भए उनीहरूको एक त घरका अवस्था, जस्तो सबैको चाहिँ छुट्टा छुट्टै कोठा, बाथरुम एट्याच भएको कोठा नहुन सक्छ होइन। अब हामीले हाम्रो गाउँको परिवेशमा हेर्दाखेरि सबैजनाका ती किसिमका घरका व्यवस्था हुँदैन। त्यसकारणले चाहिँ हामी घरमै बस्नु भन्यो भने त्यो आफ्नो पहिला घरका परिवारलाई सर्ने भयो, त्यसपछि छिमेकमा सर्ने भयो। त्यसकारणले सुरुवाती अवस्थामा चाहिँ हाम्रो पोलिसी नीतिगत रूपमा नै चाँडोभन्दा चाँडो चाहिँ सकेसम्म बढी टेस्ट गर्ने र संक्रमित व्यक्तिलाई पत्ता लगाएर उसलाई चाहिँ आइसोलेसनको रूपमा हस्पिटलहरूमा राख्ने व्यवस्था हुन थाल्यो। अब कोरोना संक्रमणको अवस्था बढ्दै गयो। अब हामी स्टेज 3 को पनि क्लस्टरमा चाहिँ ग्रुपमा देखिन थालेको छ। भोलि गएर कम्युनिटीमा पुरै स्प्रेड हुने अवस्था आउन सक्छ यो सबै। त्यस अवस्थामा सबै बिरामीलाई आइसोलेसन या अस्पताल चाहिँदैन। त्यस्तो बेलामा गभर्नमेन्टले आफ्ना नीतिगत यो डाइनामिक पोलिसीहरू हुन्छ। अहिलेको अवस्थामा चाहिँ रिसोर्सले भ्याएसम्म हाम्रो परिवेश, हाम्रा घरका अवस्था बनावट सबैले गर्दा चाहिँ घरमै राख्न सक्दा चाहिँ अरूलाई संक्रमण हुन सक्ने रिस्क भएको हुनाले उहाँहरूलाई चाहिँ आइसोलेसन ग्रुपमा रहेको। भोलिको अवस्थामा चाहिँ हामीले सबै जनताहरूलाई अब यो माइल्ड केसहरू र संक्रमण जो एसिम्टोमेटिक हुनुहुन्छ उहाँले चाहिँ सजगता अपनाएर घरमै बस्नुपर्ने पनि अवस्था आउन सक्छ। त्यो चाहिँ अवस्था हेरेर गभर्नमेन्टले नीति निर्धारण गर्नेछ र त्यसमा हामी सबैजनाले सहयोग गर्नुपर्ने अवस्था आउन सक्छ। किनभने लक्षण नदेखेका अरू लक्षण देखे पनि साधारण ज्वरो धेरै नआउने अथवा सिभियर नभएको केसहरू चाहिँ हामीले अब घरमै बसेर उपचार गर्नुपर्ने अवस्था हुनसक्छ र सिरियस भएको अवस्थामा मात्रै अस्पतालहरूमा जानुपर्ने हुन्छ। किनभने हामीसित अस्पतालका पनि धेरै बेडहरू अब छैनन्, हामीसित आइसियुहरूको एकदमै कमी छ। त्यसको मतलब हामीले सिभियर बिरामीलाई उपचार गर्दैनौँ भनेको होइनौँ। हामीले आफ्नो सबै भ्याएसम्म हामी सबै नै लाई इन्क्लुड गर्न सक्छौँ। र यो लकडाउन पनि मेरो विचारमा एकैचोटि सबैमा मास इन्फेक्सन भएर चाहिँ धेरै हेल्थ केयर इन्स्टिच्युटहरू चाहिँ ओभरवेल्म भएर चाहिँ उपचार दिन नसक्ने अवस्था नआओस् भनेर नै यो लकडाउन गरेको। तर इन्फेक्सन भइरहेको छ, तर बिस्तारै समाजमा एकदम स्लो रेटमा यसको प्रोग्रेस भएको छ र ताकि हामी सिभियर बिरामीहरूलाई चाहिँ उपचार दिन सकौँ भन्ने अवस्थाले आएको हो। हामी लगभग समयको अन्त्यतिर नै आइपुगेका छौँ। धेरै प्रश्नहरू आएका छन् डाक्टर साहब, म यसैमा सोधिहाल्छु। देवी प्रसाद अधिकारी सोध्नुहुन्छ, कोरोना भाइरस अत्याधिक रूपमा बढ्नु सतर्कता नभएर हो कि? अनि डाक्टर साहब यसको खोप कहिले बनियो? के विज्ञान चाहिँ नि असफलतातिर अगाडि बढेको हो भन्नुहुन्छ? हजुर, सतर्कता त नअपनाएको होइनौँ। हेर्नुहोस्, जुन हिसाबले चाहिँ कोरोनाको फैलिने क्रम छ त्यसमा नेपालमा चाहिँ धेरै बिस्तारै फैलेको छ। हामीले धेरै नै सतर्कता अप्नाएका छौँ। हामीले, मलाई लाग्छ लकडाउन हामी 2 महिना पनि कटिसकेको छौँ। यो लकडाउनमा अहिले लकडाउन नै यसको पूर्ण उपाय त होइन, तर पनि यसको इन्फेक्सन फैलिनुमा, संक्रमण फैलिनुमा रोक्नुको धेरै कम हुनुको पछाडि यो हाम्रो अनुशासित लकडाउन पनि हो। किनभने लकडाउन भन्दैमा गभर्नमेन्टले घोषणा गरिदिँदैमा जनताको स्तरबाट चाहिँ यसलाई चाहिँ सहयोग नभएको भए यतिको सहज हुने अवस्था थिएन। अब विश्वभरिको संक्रमण फैलिने अवस्था हेर्दाखेरि यो फैलिने अवस्थामै क्रममै छ। नेपालमा पनि तपाईँले देखिहाल्नुभयो, आज नै 100 भन्दा प्लसको हाराहारीमा दैनिक रूपमा वृद्धि हुँदैछ। र हाम्रो समाजमा हामीले यसलाई के डराउनु धेरै, अब सबैजना चाहिँ अब कोरोना फैलिने भयो, कोरोना लागेपछि हामी सबै मरिहाल्छौँ अथवा यसले नै हामीलाई चाहिँ दुःख दिन्छ भन्ने होइन। धेरै जसो मान्छेहरूलाई चाहिँ यो एसिम्टोमेटिक रूपमा चाहिँ बडीले नै इम्युनिटी डेभलप गरेर यसको अगेन्स्टमा रोगसँग लड्छ। हामी सबैजना चाहिँ माइल्ड, धेरै जसो केही कमी, अब 15% मान्छेहरूमा माइल्ड सिम्पटम हुन्छ र केही दिनमा यो ठिक भएर जान्छ। हाम्रा धेरै साथीभाइहरू जो विदेशमा हुनुहुन्छ
जो चाहिँ उपचारमै संलग्न हुनुहुन्छ उहाँहरूलाई नि यो लागिसकेको अवस्था छ, उहाँको परिवारहरूमा पनि कोरोना देखिएको छ र उहाँहरू चाहिँ यो विधबाट लडेर फेरि पनि चाहिँ स्वास्थ्य संस्थाहरूमा फेरि सेवा दिन गइ नै रहनु भएको छ। हामीमा पनि यो कुनै पनि दिनमा आउन सक्छ, त्यसमा हामीले डराउनु पर्ने अवस्था छैन। तर हाम्रा अनुशासित भएर हामीले सोसियल डिस्टेन्सलाई मेन्टेन गऱ्यौँ, हात रेगुलर रूपमा दियौँ, अनावश्यक ठाउँमा भिडभाडमा गएनौँ भने चाहिँ हामीले आफ्नो घरहरूमा चाहिँ सङ्क्रमण ल्याउँछौँ जस्तो हामीलाई लाग्दैन। हामी धेरै नै अनुशासित छौँ। नेपालीहरूले जुन किसिमको लकडाउन हाम्रा आर्थिक धेरै यसको चाहिँ आर्थिक धक्का लागेको होला देशलाई अब यसबाट उतर्न अथवा आउनलाई धेरै मेहनत गर्नुपर्ने हुन्छ हामीले। तर यो भए पनि हामीले चाहिँ कोरोनालाई चाहिँ हामीले यो सङ्क्रमणबाट चाहिँ कम गर्नलाई धेरै नै हदमा चाहिँ हामीले सफलता मिलेको छ हामीलाई। दोस्रो कुरा क्वेसन रह्यो भ्याक्सिनको कुरा। हामीसित अब हेर्नुहोस् भ्याक्सिन बनाउनलाई रिसर्च गर्ने इन्स्टिच्युटहरू नेपालमा धेरै छैनन् भनौँ, ती किसिमका विज्ञ ल्याब मेरो इन्फर्मेसनमा अहिलेसम्म मैले देखेको छैन त्यो लेभलको। र हामीसित चाहिँ भारतमा पनि हामीले सुनेका छौँ कि भारत पनि यो भ्याक्सिन बनाउनलाई चाहिँ निकै अगाडि पुगिसकेको छ। अमेरिका, चाइना, साउथ कोरिया जस्ता देशहरूले चाहिँ यसमा चाहिँ भरमजदुर कोसिस गरिरहेका छन्। भ्याक्सिन बनाउन त्यति सजिलो पनि छैन र यसले चाहिँ अलिकति टाइम त लिन्छ होइन। हामीले आज सोचेर भोलि नै यसको चाहिँ भ्याक्सिन आउने अवस्था छैन, किनभने यसका ट्रायलहरू छन् विभिन्न फेजका। मलाई लाग्छ हामी एनिमल फेजबाट चाहिँ केही कम्पनीहरूले चाहिँ ह्युमन ट्रायलमा उनीहरू छिरिसकेका छन्। यसका प्रभावकारिताहरू हेर्दैछौँ अहिले मानवमा, किनभने यो सबै मानिसमा दिँदाखेरि यो सेफ पनि हुनु पर्यो र यसले चाहिँ कोरोना भाइरसको विरुद्धमा चाहिँ राम्रोसित यसको प्रभाव पनि रहनुपर्छ, नभए भ्याक्सिन दिनको लागि मात्रै दिएर हुँदैन। त्यस कारणले यो प्रभावकारी भ्याक्सिन आउनको लागि मेरो विचारमा केही समय लाग्छ जस्तो लाग्छ र हामीले चाहिँ तब त्यो बेलासम्म चाहिँ आफ्नो परिवार आफ्नो समाजलाई कसरी बचाउने भनेर आफ्नो संयमित भएर गभर्मेन्टका सबै पोलिसी प्लानहरूमा चाहिँ सक्दो सहयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ। डाक्टर पवन, यहाँले हामीलाई महत्त्वपूर्ण समय दिनुभएको छ र धेरैजनालाई हामीले यस मार्फत सुसूचित गर्ने अवसर पाएका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ? म त सम्पूर्ण जनता सामु अब सबै हेल्थ केयर वर्कर्स, सुरक्षाकर्मी सबैलाई आफ्नो लेभलबाट तपाईँले केही न केही समाजलाई कन्ट्रिब्युसन दिनुपर्ने बेला आएको छ। मलाई लाग्छ कोरोनाभन्दा अगाडिको समय र कोरोना पछाडिको समय हामी धेरै बदलिएको पाउँछौँ, किनभने धेरै यो 2 महिनाभित्रमा हामीले धेरै कुरा सिक्यौँ, बुझ्यौँ। त्यस कारणले अहिले पनि सरकारको आज बजेट भाषण सुन्दा धेरै खुसी भएँ, किनभने गत वर्षसम्म मात्रै 3 देखि 4% मात्रै बजेट स्वास्थ्यमा थियो भने आज हाराहारी 7% जति बजेट वृद्धि भएको छ। विश्व स्वास्थ्य सङ्गठनले त हेल्थमा एटलिस्ट 2 डिजिटको बजेट हुनुपर्छ, 10 भन्दा माथि हुनुपर्छ भनेर भनेको अवस्थामा हामी केही न केही अब स्वास्थ्य नै हाम्रो सबभन्दा ठुलो धन रहेछ भन्ने कुरामा त हामीले बुझ्यौँ, अहिले यो कुरा बुझेका छौँ। साथसाथै हामीले जुन स्वास्थ्य कर्मीहरू चाहिँ फ्रन्ट लाइनमा बसेर चाहिँ विभिन्न यो अभावको बावजुद पनि हामी चाहिँ एक किसिमको जुन खटिरहेका छौँ त्यो स्वास्थ्य कर्मीहरूलाई चाहिँ मलाई लाग्छ समाज हामी सबैले चाहिँ एउटा भरमजदुर कोसिस उहाँ सहयोग गर्ने कोसिस गर्नुपर्दछ। आज नै मैले केही ठाउँमा चाहिँ अब स्वास्थ्य कर्मीमाथि हातपात भएको यी सबै कुराहरू सुन्नमा आयो, यो देख्दा धेरै दुःख लाग्छ। अब मलाई के लाग्छ भने अब स्वास्थ्य कर्मीप्रति, सुरक्षाकर्मीप्रति हाम्रो हेर्ने दृष्टिकोण नै अलिकति परिवर्तन हुनु जरुरी छ जस्तो लाग्छ। सबै स्वास्थ्य कर्मीहरूले धेरै केही खोजेकै छैनन्। हेर्नुहोस्, अब तपाईँले हेर्ने भने आर्थिक उहाँहरूलाई सपोर्ट गभर्मेन्टले के दिएको छ छैन, यो कुरा हामी तपसिलका कुरा हुन्। जस्ट हामीलाई चाहिँ हाम्रा बिरामीहरू चाँडो ठिक निको हुन् र उहाँहरूबाट चाहिँ अलिकति हौसला मात्रै मिल्यो भने चाहिँ हामी पूर्ण रूपमा चाहिँ योसँग एक दत्तचित्त भएर लड्नको लागि तयार छौँ। साँच्चै नै हो। आज किनभने धेरैजना डाक्टरहरूले यो प्रश्न पनि राखिदिनुहोस् भन्नुभएको थियो, यहाँ डाक्टर साहबले यो विषयलाई पनि सम्बोधन गरिदिनु भएको छ। किनभने डाक्टर हाम्रो सेवाका लागि हो र डाक्टरमाथि नै साङ्घातिक हमला हुनु भनेको त्यो निकृष्ट कर्म हो र त्यसका लागि कानुनले भ्याउनेसम्मको कामहरू तत्काल राज्य पक्षबाट हुनुपर्छ, अन्यथा उपचार गर्न पनि डाक्टर डराएर जान नसक्ने परिस्थिति निर्माण हुन सक्छ। यसमा म यसमा समाजलाई मात्रै पनि दोष दिन रामचन्द्रजी अलिकति मैले राखेँ। यो हामीले विगत केही वर्षदेखि, किनभने म जहिले पनि एउटा कुरा गर्दा किन यो स्वास्थ्य कर्मी र जनता बीचको चाहिँ यो दूरी बढ्दैछ,
बुझ्नु भएन? यो गर्दा मिसअन्डरस्ट्यान्डिङ मिसट्रस्ट किन बढ्दैछ भन्ने कुरातिर हामी जानुपर्ने जरुरी लाग्छ। मलाई लाग्छ हामी स्वास्थ्य सेवा चाहिँ सबै जनताले किन्नुपर्ने अवस्था आएको छ देशमा अहिले हैन। हामी जति चाहिँ समाज उन्मुख समाज बनाउँछौँ हैन, समाजवादी समाज बनाउँछौँ भने पनि स्वास्थ्य र इभन शिक्षामा पनि सरकारको लगानी त्यति भएको पाइँदैन। जब जनताले चाहिँ शिक्षा र स्वास्थ्य दुइटै किन्न पर्ने अवस्था आयो भने त्यसमा यो शिक्षा सेवा दिने संस्थाहरू र स्वास्थ्य सेवा दिने संस्थाहरूप्रति पनि जनताको गुनासोहरू बढ्दै जान्छ, त्यो अवश्य बढ्दै जान्छ। र यो दरारलाई चाहिँ म एक पक्षलाई मात्रै दोष दिने अवस्था छैन। यसमा चाहिँ हामी दुवै तर्फबाट यसमा सरकारले र समाजले पनि अब चाहिँ कसरी चाहिँ हेल्थ र एजुकेसन दुईटा कुरालाई चाहिँ सरकारले चाहिँ कोले सबै जनताको पहुँचमा पुर्याउने, किनभने पहुँचमा नपुगेको अवस्थामा मात्रै आक्रोश आउँछ हैन। यो त्यसकारणले यो हामी सबैको मिलेर चाहिँ यसलाई चाहिँ शिक्षा र स्वास्थ्यलाई चाहिँ सरकारले नै कुनै ग्यारेन्टी गरिदियो र प्रत्येक नागरिकको मौलिक हक जुन संविधानमा लेखिएको छ त्यो कुरालाई पूर्ति गर्ने अवस्था आयो भने मेरो विचारमा यी सबै मिसट्रस्टहरू हैन घट्दै जान्छ जस्तो लाग्छ मलाई। हस् त डाक्टर साहब, यहाँको अमूल्य समय पाइयो, मैले अब यहाँलाई चाहिँ नि बिदा गरेँ। आदरणीय साथी डाक्टर अनुराग अधिकारी, नमस्कार। हजुर, धन्यवाद, नमस्कार। दिन कसरी बिताइरहनु भएको छ? आजकल त्यही अलिकति पढाइ लेखाइतिरै लागिएको छ। त्यसपछि यतिखेर हजुर म प्रश्नमा गइहालेँ। यहाँलाई थुप्रै प्रश्नहरू आएछन्। राजा लम्साल सोध्नुहुन्छ, लकडाउन नै हाम्रो विकल्प हो कि योग जडीबुटी र आयुर्वेदिक लाइफस्टाइल अपनाएर इम्युनि सिस्टमलाई मजबुत बनाएर भाइरस विरुद्ध प्रतिरोध अपनाएर लकडाउन खोल्न सकिन्छ भनेर सोध्नुहुन्छ। धन्यवाद प्रश्नको लागि। लकडाउनको उपयोग कसरी गर्न सकिन्छ भन्नेतिर जाउँ। सुरुमा लकडाउन भनेको यो कुनै पनि सङ्क्रमणको उपचारको लागि गरिएको होइन। हामीले अङ्ग्रेजीमा भन्नुपर्दा फ्ल्याटन द कर्भ भनेर भन्छौँ। त्यो भनेको के हो भन्दाखेरि आफूसँग भएको अस्पतालको बेडहरू, अस्पतालमा रहेका रिसोर्सेसहरू तिनीहरूले थेग्न सक्ने भन्दा धेरै बिरामी नहुन् भन्ने नै मुख्य मनसाय हो लकडाउनको। त्यो भयो भने के हुन्छ भन्दा यदि सङ्क्रमण फैलिहाले पनि, मानिसहरू सङ्क्रमित भइहाले पनि उनीहरूको उपचार गर्नको लागि हामीसँग पर्याप्त इक्विपमेन्टहरू छ, हामीसँग पर्याप्त डक्टरहरू अभाइलेबल छन् भनेर बुझ्न सकिन्छ। त्यही भएर लकडाउन मात्रै चाहिँ यसको विकल्प होइन। लकडाउन भनेको हामीले त्यो सङ्क्रमण फैलिनबाट रोक्ने र हामीसँग भएको रिसोर्सेसहरू चाहिँ त्यो इन्फेक्टेड मान्छेहरू भन्दा धेरै नै रहिरहोस् सधैँ भनेर गर्नको लागि खासमा गरिने हो। अब आयुर्वेदकोतिर जाऊँ। आयुर्वेदमा हामीलाई अहिले के इम्युनिटीको कुरा एकदम आइराखेको छ। इम्युन सिस्टम भनेको मानिसको एउटा सिङ्गल केही कुरा मात्रै होइन। इम्युन सिस्टम भनेको के हो भन्दा मान्छेलाई रोग लाग्नबाट बचाउनको लागि हो। हाम्रो छाला पनि इम्युन सिस्टमको एउटा पार्ट हो, किनकि छालाले ब्याक्टेरिया भाइरस भित्र जानबाट रोकिरहेको छ। त्यस्तै इम्युन सिस्टम भन्दैमा हामीले कागती मात्रै खाने अथवा आयुर्वेदको औषधि मात्रै खाने भन्दा पनि इम्युनिटी बढाउनको लागि मुख्य कुरा के हुन्छ भन्दा हामीलाई मिनरल्सहरू चाहिन्छ, भाइटामिन्सहरू चाहिन्छ र ब्यालेन्स डाइट सबै मिलाएर खाएको खानकीले नै इम्युन सिस्टम बढाउने भनेर भनिएको हुन्छ। कुनै एउटा तत्त्व मात्रै बढी खाँदैमा इम्युन सिस्टम धेरै बलियो बन्ने भन्ने पनि हुँदैन। त्यसैले इम्युन सिस्टमको बढाउनको लागि हामीले स्वास्थ्य खानपिन गर्ने र सन्तुलित आहार विहार गर्ने नै इम्युन सिस्टमको लागि अहिलेको विकल्प त्यो मात्रै हो। अब आयुर्वेदतिर जाऊँ। आयुर्वेदको कुरा गर्दाखेरि म यता चिकित्सा शास्त्रको विद्यार्थी भएकोले त्यति धेरै ज्ञान चाहिँ नहोला, तर यसमा के भन्न सकिन्छ भन्दाखेरि हामीले पहिलेदेखि प्रयोग गर्दै आइरहेको आयुर्वेदिक औषधिहरूले काम त गर्छन् त्यो, तर यदि सङ्क्रमण भइहालेमा यदि सङ्क्रमण भइहालेमा आयुर्वेदिक औषधिले मात्रै काम गर्छ कि गर्दैन भनेर हामीलाई
अहिले नै ज्ञान चाहिँ राम्ररी छैन। त्यसैले आयुर्वेद र हाम्रो परापूर्व कालदेखि चल्दै आएको आयुर्वेदका औषधिहरू प्रयोग गर्नाले कुनै कुनै त धेरै प्रयोग गर्नाले हानि हुने भन्ने कुराहरू पनि सुनिराखेको छ। किनकि आयुर्वेदका कुनै औषधिहरू राम्ररी नबनाउँदाखेरि, अहिले कमर्सियलाइज गरेर बनाउँदाखेरि रिपोर्ट अनुसार कुनै लेड, मर्करी जस्ता पदार्थहरू धेरै भएर तिनीहरूले बेफाइदा गर्ने कुरा पनि कहिलेकाहीँ सुन्नमा आइराखेको छ। तर पहिलादेखि नै चल्दै आएको र प्राकृतिक आयुर्वेदिक औषधि मात्रै खाँदैमा स्वास्थ्यलाई केही हानि नहुने जस्तो छ भने त्यो नै प्रयोग गर्दैमा केही बेफाइदा चाहिँ गर्दैन। तर सङ्क्रमण भइहालेमा हाम्रो द बेस्ट बेट भनेर भन्छौँ नि, जस्तो फुटबल खेल भइराखेको छ, नम्बर 1, 2 तिरको एउटा टिम छ र लास्टतिरको अर्को टिम छ। तपाईँलाई आफ्नो ज्यानको बाजी लगाउनु पर्यो भने कसैले ल कसले जित्छ ज्यानको बाजी लगा भनेर भन्नुभयो भने अवश्य नै जित्न त तलको टिमले पनि जित्न सक्छ। तर ज्यानकै बाजी लगा भन्यो भने हामीले त सकेसम्म पहिलादेखि राम्रै चल्दै आएको र जसको प्रभावकारिता पहिलादेखि नै पुष्टि भइराखेको छ त्यतातिर जान्छौँ नि त। त्यसै कारणले गर्दाखेरि पनि अहिले यो हाम्रो यो औषधि र हाम्रो यो चिकित्सा शास्त्रको औषधि र अरू हस्पिटलहरूमा नै जानुपर्ने अवस्था चाहिँ देखिन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ। मैले अर्को प्रश्न यसै गरी सोधेँ, कृष्ण शरण लम्साल सोध्नुहुन्छ। हुन त अहिले डाक्टर साहबले यसको उत्तर पनि लगभग दिनुभएको छ। मेरो प्रश्न डाक्टर अनुराध अधिकारीज्यूलाई, हामीले 66 दिनको लकडाउन बेहोरिसक्यौँ, सङ्क्रमण झन् बढ्दैछ, अब लकडाउन थप्नुपर्छ कि हटाउनुपर्छ? अघि डाक्टर साहबले नै भनिसक्नुभयो यसको बारेमा र मैले पनि अगाडि अलिकति लकडाउनको बारेमा भने। लकडाउन गर्दैमा सङ्क्रमण रोक्ने होइन कि, लकडाउन गरेको के हो भन्दा फैलिन धेरै छिटो नफैलियोस् र फैलिहाले पनि हामीले त्यो सङ्क्रमित व्यक्तिहरूलाई कतै राख्न सकौँ र उपचार चाहिने व्यक्तिहरूलाई उपचार गर्न सकौँ भनेर गर्नको लागि हो। लकडाउनको समय कसरी उपयोग गर्नु पर्थ्यो अथवा कसरी गरियो भन्दाखेरि, लकडाउन गर्दाखेरि हस्पिटलको बेडहरू बढाउने, चाहिने मात्रामा भेन्टिलेटरहरू राख्ने र चाहिने यो चिकित्सकहरू, नर्सहरू र हस्पिटलमा काम गर्ने मानिसहरूलाई ड्युटी मिलाउने जस्तो वातावरणहरू बढाएर हामीले हाम्रो रिसोर्सेस बढाउनु नै लकडाउनको मुख्य कारण थियो। र अब लकडाउन खुलाउनको लागि सबै पहिलाकै सामान्य स्थितिमा अहिले यथास्थितिमै गइहाल्छ भन्ने चाहिँ छैन। किनकि लकडाउन खुलिहाल्दाखेरि नै पहिला जस्तै सबैजना बाहिर हिँड्ने, सबैजना सामाजिक दूरी कायम नगरिकन हिँड्ने हो भने फेरि फैलिन पनि सक्छ। त्यसैले लकडाउन खोल्नको लागि यदि हाम्रो रिसोर्सेसहरू छ र हामीले यति सङ्क्रमितलाई चाहिँ उपचार गर्न सक्छौँ भन्ने एउटा फिक्स डेटा भयो भने चाहिँ हामीले के गर्न सक्छौँ, बिस्तारै फेज अनुसार खुलाउन सक्छौँ। जसो सामाजिक दूरी कायम गरिराख्ने, त्यहाँपछि सङ्क्रमितहरू भेटियो भने कन्ट्याक्ट ट्रेसिङहरू गरिराख्ने, सङ्क्रमितहरूलाई चाहिने उपचारहरू हामीले दिइसक्न राख्ने, त्यस्तो गर्दै विभिन्न चरणबद्ध रूपमा चाहिँ लकडाउन खोल्न सकिन्छ। र लकडाउन मात्रै चाहिँ कुनै पनि समस्या समाधान चाहिँ गर्दैन लकडाउनले मात्रै। म त्यसै गरी अर्को प्रश्न सोध्छु डाक्टर साहब। शुभाङ्ग अधिकारी लेख्नुहुन्छ, एज देयर इज अबाउट 15-20 एनिमल्स अराउन्ड अस इन आवर सोसाइटी, सो इट वुड बी अ प्लेजर टु हियर फ्रम यु that what are the connection twin COVID-19 and animals around us? Give your opinions भन्नुहुन्छ। यो पनि राम्रो प्रश्न, किनकि कोरोनाको सङ्क्रमण कुनै एउटा जनावरबाट मानिसमा आयो भनेर भनिएको छ। मुख्यतया त्यसको अनुसन्धान गर्दाखेरि चमेरामा लाग्ने एउटा भाइरस र
अहिले मानिसमा फैलिरहेको कोरोना भाइरसको जेनेटिक मटेरियल त्यो आरएनए हो, त्यो धेरैभन्दा धेरै मिल्न गएको कारणले चमेरोबाट सायद प्याङ्गोलिन केही हुँदै मानिसमा आयो भनेर भनिएको छ। र अहिलेको नयाँ स्टडीहरू जुन रिसर्चहरू गइराखेको छ त्यसमा के भेटिएको छ भन्दाखेरि मुख्यतया यो रोग सर्ने भनेको मानिसदेखि मानिसमा नै हो र मानिस नै यो रोगको मुख्य रिजर्भोयर हो भनेर भनिएको छ। तर यो भन्दैमा हामी खुसी हुन सक्ने अवस्था किन छैन भन्दाखेरि बेला बेलामा घरपालुवा जनावरदेखि लिएर बाहिरका जनावरहरूमा जस्तो बाघमै पनि र घरपालुवा जनावरमा कुकुर बिरालो सहितमा इन्फेक्सनहरू देखिएको छ। र यसको उत्तर भन्नुपर्दा कि सायद यो घरपालुवा जनावरकै लागि भएको हुनाले अमेरिकाको सेन्टर फर डिजिज कन्ट्रोल भन्ने छ, त्यसले के रिकमेन्डेसन दिएको छ भन्दाखेरि चाहिँ सकेसम्म आफ्नो घरपालुवा जनावरलाई बाहिर जान नदिनु, घरपालुवा जनावरलाई घरमै राख्नु। आफूसँग भएको घरपालुवा जनावर जस्तो हामी आफ्नो घरका सदस्यहरू आफू मात्रै बसिरहेका छौँ, बाहिरका मानिससँग घुलमिल हुन गएका छैनौँ, त्यस्तै आफ्नो घरपालुवा जनावरलाई बाहिरका मानिसहरूसँग घुलमिल हुन नदिउँ। र अर्को के पनि भनिएको छ भन्दा यदि मानिस सङ्क्रमित भइहालेमा त्यो सङ्क्रमित मानिसले त्यो घरपालुवा जनावरसँग चाहिँ सामिप्यता नबढाउँ भनेर रिकमेन्डेसन दिएको छ। तर एक्ज्याक्टली सर्छ सर्दैन भनेर चाहिँ यो अहिले अनुसन्धान नै भइरहेको हुनाले त्यो गाइडलाइन्सहरू नै फलो गर्यो भने चाहिँ अहिलेलाई त्यही नै पर्याप्त हुन्छ जस्तो लाग्छ। त्यसै गरी शङ्कर शर्मा सोध्नुहुन्छ, व्हाट इज योर एनालाइसिस अबाउट द गभर्मेन्ट स्ट्राटेजी टु कन्ट्रोल द pandemic focusing on lockdown and its repeated extension test PCR and RDT contact tracing etc. What are the shortcoming in government strategy to control COVID-19? यो के भयो भन्दाखेरि चाहिँ हामीले के बुझ्नु पर्यो भन्दा हामी स्वास्थ्य क्षेत्रमादेखि लिएर अरू क्षेत्रमा रिसोर्सेसहरू कम भएको राष्ट्र हो। बाहिर धेरै नै रिसोर्स धेरै भएकाहरू र स्वास्थ्य क्षेत्रमा निकै फड्को मारिसकेका राष्ट्रहरूले पनि यसलाई नियन्त्रणमा राख्न गाह्रो भएको थियो। नेपालमा चाहिँ जब कोरोना देखियो तब लकडाउन भनेर लकडाउन बढाइयो। लकडाउनको बारेमा अघि मैले पनि भनिसकेँ, मभन्दा अगाडि डाक्टर साहबले पनि भनिसक्नुभयो। लकडाउन मात्रैले रोग जाने भन्ने होइन। अब यो के भइसक्यो भन्दाखेरि हाम्रो समुदायमै फैलिसकेको छ। त्यसैले लकडाउन भनेर बढाउन भन्दा पनि लकडाउनलाई सदुपयोग के रूपमा गर्नु पर्थ्यो भन्दा लकडाउन हुँदाखेरि त्यही अघि भने जस्तै हस्पिटलहरूको बेडहरू बढाउने, कुनै हस्पिटलहरूलाई कोरोनाको लागि स्पेसल हस्पिटल भनेर बढाउने, त्यसपछि मानिसहरूलाई जनचेतना फैलाउने, भेन्टिलेटरहरू चाहिन सक्छ त्यसको जोड गर्ने, चाहिने औषधिहरू निर्यात गर्ने अथवा बनाएर भए पनि स्टकमा राख्ने ताकि चाहिँदाखेरि चाहियोस् भनेर। त्यसपछि त्यो गरेर आफ्नो रिसोर्स बढाइसकेपछि जब सङ्क्रमित यतिसम्म भए पनि हामीले धान्न सक्छौँ जस्तो लागेपछि लकडाउनलाई बिस्तारै बिस्तारै खुकुलो बनाउँदै, त्यही अघि मैले भने जस्तो चरणबद्ध रूपमा खुकुलो बनाउँदै लग्न सकिन्छ। हुन त नेपालमा पहिला पिसिआर एक ठाउँमा मात्रै भइरहेको थियो, अहिले पिसिआर हुने धेरै ठाउँमा भइरहेको छ, प्रदेशमा पनि भइराखेको छ। कन्ट्याक्ट ट्रेसिङ भनेर भए पनि गरिराखिएको छ। कहीँ सङ्क्रमणहरू देखिए त्यसलाई सिल गर्ने त्यस्तो कुराहरू पनि गरिराखिएको छ। र मुख्य के भइराखेको छ भन्दाखेरि चाहिँ सरकारले तथा यस्ता कार्यक्रमहरूले जनमानसमा कोरोना सम्बन्धी यो इन्फर्मेसनहरू जुन दिइराखेको छ यो नै लकडाउनको मुख्य उपलब्धि हो भनेर चाहिँ हामीले भन्नुपर्छ। अब यस्तै हेरेर हामीले चाहिँ बिस्तारै खुकुलो बनाउँदै चाहिँ लग्न सक्नुपर्छ। र मेरो विचारमा यस सरकारले गरिराखेको छ, अझै धेरै गरेको भए चाहिँ अझ राम्रो हुन्थ्यो भन्ने त हामीलाई लागिहाल्छ। तर केही हदसम्म चाहिँ
सुरुको फेजभन्दा अहिले चाहिँ अलिकति राम्रो चाहिँ छ जस्तो चाहिँ लाग्छ मलाई। त्यसै गरी मातृका प्रसाद सिग्देल सोध्नुहुन्छ, यो कोरोना भाइरस प्रतिदिन बढ्दै गएको छ, यसको आकार केही देखिन्न, कहिलेसम्म यो समस्या हुन्छ होला भन्नुहुन्छ? यो धन्यवाद यो प्रश्नको लागि। यो प्रश्न हामी सबैलाई लागिराखेको प्रश्न नै यही हो, किनकि पहिलाको जस्तो हाम्रो सामाजिक चालचलन, पहिलाको जस्तो हाम्रो दैनिकी बाट हामी एक्कासी यस्तो लकडाउनको स्थितिमा आएर बसिराखेका छौँ र पहिलाकै कुरातिर जान त हामी सबैलाई लागिराखेको छ रहर, र कहिले त्यस्तो होला भनेर नि सोचिराखिएको छ। तर मुख्यतया के बुझ्नु पर्यो अहिले भन्दाखेरि चाहिँ यो कोरोना भनेको पहिला हामी मानिसहरूमा नदेखिएको एउटा नयाँ भाइरस हो। यो अहिले फैलिँदै गइरहेको छ। यसको बारे हामीलाई सबै कुराहरू अहिले नै थाहा छैन। यो थाहा पाउनको लागि विभिन्न अनुसन्धानहरू पनि भइराखेको छ र अब यो कसरी सर्छ भनेर थाहा भयो। त्यसपछि त्यसैले गर्दाखेरि यसरी सर्दो रहेछ भनेर लकडाउन भनेर भने, हात धोयो भने कम सर्छ, मास्क लगायो भने कम सर्छ, यो मुख्यतया रेस्पिरेटरी श्वास प्रणालीबाट बढी सर्छ भन्ने यो जानकारी हुँदै गरेपछि हामीले विभिन्न एक्सनहरू यसको अगेन्स्टमा लिँदै यहाँसम्म आइपुगेका छौँ। त्यसै गरेर अब कुनै भ्याक्सिनको डेभलपमेन्ट भनेर पनि बनिराखेका छ, कुनै औषधि रेमडेसिभिर तिनीहरूको पनि अलिकति युजहरू भइराखेको छ भनेर आइराखेको छ। भनेपछि यो चरणबद्ध रूपमा लकडाउन खोल्दै र अब भ्याक्सिन कसरी काम गर्छ, औषधि कसरी काम गर्छ, त्यो हेरेर मात्रै हामी यकिनका साथ भन्न सक्छौँ होला। तर अहिलेको अवस्थामा चाहिँ अहिले इन द नियर फ्युचर पहिलाको जस्तै अवस्थामा फर्किहाल्न सक्ने चाहिँ सम्भावना ज्यादै न्यून रहेको छ। त्यसै गरी सानु श्रेष्ठ सोध्नुहुन्छ, यो कोरोना भाइरस रुगाखोकी हो, अब चाइनाले यसको कोभिड-19 नाम राख्यो, यसलाई रुगाखोकीकै रूपले फेस गर्न सकिन्न डाक्टर साहेब भन्नुहुन्छ? धन्यवाद यो प्रश्नको लागि। यो WHO ले चाहिँ कोभिड यो नाम दिएको हो खासमा। अब यसमा के भन्नु पर्यो भन्दा सुरुमा चाइनामा फैलिँदाखेरि नै यो सामान्य रुगाखोकी मात्रै हुनसक्छ। जब वुहानमा क्लस्टर अफ न्युमोनिया केसेसहरू देखियो तब होइन यो त जाडोको मौसम थियो, रुगाखोकी मात्रै हुन सक्थ्यो भनेर भन्यो। त्यसपछि फैलिँदै गयो। त्यसपछि नयाँ अनुसन्धान गर्दै गएपछि के लाग्यो भन्दाखेरि यो भाइरसले त पहिला मानिसहरूलाई सङ्क्रमण गरेको रहेनछ भनेर पत्ता लाग्यो। त्यसपछि फेरि इपिडेमियोलोजिकल स्टडीहरू गर्दै गएपछि के देखियो भन्दा सुरुमा होइन सामान्य रुगाखोकी जस्तै हो, रुगाखोकी लाग्दाखेरि पहिलादेखि नै केही भएका मानिसहरूलाई सुपर इन्फेक्सन भन्छौँ हामीले। रुगाखोकी लागेको बेलामा अरू ब्याक्टेरियाको इन्फेक्सन भएर निमोनिया भएको हुनसक्छ र त्यही निमोनियाकै कारणले मृत्यु भएको हुनसक्छ भनेर भनिएको थियो। तर जब यसको बारे अनुसन्धान गर्दै गइयो, पढ्दै गइयो, तब के थाहा हुन गयो भन्दाखेरि यो पहिला जस्तो सामान्य रुगाखोकी मात्रै गराउने भाइरस जस्तो रहेनछ र यसको मोर्टालिटी भनेको यसको सङ्क्रमित मानिसहरूलाई जति मार्न सक्ने क्षमता छ यसको, त्यो पहिलाको सामान्य रुगाखोकी मात्रै लगाउने भाइरसको भन्दा यसको धेरै रहेको छ भनेर पत्ता लाग्दै गयो। त्यसपछि नै यो पत्ता लागेपछि WHO ले पेन्डेमिक भनेर घोषणा पनि गर्यो। पेन्डेमिक भनेको कुनै पनि राष्ट्रको बोर्डर भन्दा पनि पुरा विश्वभर नै फैलिने क्षमता रहेको कुनै पनि सङ्क्रमणलाई मात्रै WHO ले पेन्डेमिक भनेर घोषणा गर्दछ। त्यसैले यसलाई सामान्य रुगाखोकीको रूपमा मात्रै लिन सक्ने अवस्था चाहिँ अहिलेको छैन। त्यही कारणले गर्दाखेरि नै हामी अहिलेको यस अवस्थामा छौँ कि यो पहिला नदेखिएको भाइरस हो र यसले रुगाखोकी जस्ता लक्षणहरू गराउने भए पनि सीमित व्यक्तिहरूमा यसले अरू थुप्रै सिम्टम्सहरू पनि देखाउने र 5% जति मानिसहरूमा चाहिँ हामीले मल्टी अर्गन फेलियर भन्छौँ। त्यो भनेको शरीरभित्रको विभिन्न अङ्गहरू एकैचोटि नै काम गर्न बन्द गर्ने जस्तो समेत गराउन सक्ने देखिएको हुनाले नै यस्तो गरिएको हो। त्यसैले यसलाई सामान्य रुगाखोकीको रूपमा मात्रै लिन सकिन्छ जस्तो चाहिँ लाग्दैन। त्यसै गरी अन्जु शर्मा सोध्नुहुन्छ,
कोरोनाको शङ्का लागेमा हस्पिटलको क्वारेन्टाइनमा बस्नुको सट्टा जटिल अवस्था नहुँदासम्म होम क्वारेन्टाइनमा नै बसे हुन्छ कि हुँदैन डाक्टर साहेब भन्नुहुन्छ? यो पनि अत्यन्त राम्रो प्रश्न। यहाँ के बुझ्नु जरुरी छ भन्दाखेरि हामीले यदि सङ्क्रमित जस्तो बाहिरतिर विदेशतिर यदि पिसिआरमा भाइरस पोजिटिभ देखिए पनि के भनिएको छ भन्दा यदि अरू केही खासै जटिल सिम्टम्सहरू छैन भने घरमा नै बस्न सकिन्छ। तर घरमा बस्दाखेरि सावधानी के अपनाउनु पर्यो भन्दाखेरि एउटा छुट्टै कोठामा बस्नु पर्यो र त्यसमा अट्याच टोयलेट बाथरुम अथवा आफूले युज गर्ने बाथरुम आफूले मात्रै प्रयोग गर्ने हुनु पर्यो। त्यसपछि त्यस व्यक्तिलाई खाना लगिदिने व्यक्तिले मास्कहरू लगाउनु पर्यो र त्यो व्यक्ति अरूको संसर्गमा आउनु भएन। जस्तै गरेर विभिन्न अरू पनि क्राइटेरियाहरू छन्, त्यो अनुसार बस्ने हो भने चाहिँ घरै बस्न सकिन्छ। र यदि कुनै जटिल सिम्टम्सहरू देखिन थाल्यो भने चाहिँ इमर्जेन्सी रूपमा हस्पिटल आउनु भनेर पठाइराखेको अवस्था पनि छ। नेपालमा किन त्यो सकिराखिएको छैन भन्दा छुट्टै कोठाको व्यवस्था नहुन सक्छ, एउटा छुट्टै बाथरुम त्यो सङ्क्रमितले मात्रै प्रयोग गर्ने भन्ने पनि नहुन सक्छ। र मुख्यतया अहिले हामीले देखिरहेका छौँ क्वारेन्टाइनमा केही गरेर जटिल सिम्टम्सहरू देखियो भने एम्बुलेन्सबाट हस्पिटल समेत लग्न नसक्ने अवस्था समेत रहेको हुनाले त्यसलाई अनुसरण नेपालमा यतिकै गर्न सक्ने अवस्था चाहिँ खासै छ जस्तो लाग्दैन। तर यदि त्यो सबै क्राइटेरियाहरू फुलफिल हुन सक्छ र जटिल अवस्था केही छैन भने चाहिँ विदेशतिर चाहिँ अहिले पनि घरमा पठाएर जटिल भयो भने हस्पिटल आउनु भनेर गरिराखेको अवस्था चाहिँ छ। त्यसै गरी प्रीतिमा पन्थी सोध्नुहुन्छ, इफ अ पर्सन इज इन द initial stage of COVID-19 in effect, how much applicable will it be for that patient to stay at home isolation and follows doctor's prescription staying at home? भन्नुहुन्छ। धन्यवाद प्रश्नको लागि। यो अगाडिकै प्रश्नसँग म निरन्तरता दिन चाहन्छु। जस्तो बाहिरतिर के भइराखेको छ भन्दाखेरि चाहिँ यदि तपाईँलाई कोरोनाको सङ्क्रमण भएको जस्तो लागेको छ, तपाईँलाई रुगाखोकी लागेको छ, तपाईँ कुनै कोरोना लागेको व्यक्तिको सङ्क्रमणमा आउनु भएको छ भने तपाईँ आफै एक्लै हस्पिटल नजानु। कुनै एउटा फोन नम्बर हुन्छ, कुनै एउटा एप हुन्छ, त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ तपाईँले पहिला नै फोन गर्नुहुन्छ हस्पिटलमा, मलाई यस्तो लागेको थियो, मलाई कोरोना लागे जस्तो छ भनेर भनेपछि तपाईँलाई परीक्षण गर्न आवश्यक छ जस्तो लाग्यो भने चाहिँ तपाईँले एउटा फिक्स अपोइन्टमेन्ट लिएर त्यो एम्बुलेन्स नै पठाइन्छ पुरै पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट सहितको र तपाईँलाई हस्पिटलसम्म लिएर गइन्छ एउटा फिक्स्ड अपोइन्टमेन्टमा, ताकि अरूलाई सङ्क्रमण नहोस् र सङ्क्रमित हुनबाट बचाउन भनेर। त्यसपछि यदि पिसिआर पोजिटिभ नै देखियो, अरू जटिल सिम्टम्स छैन भने घरमा पनि बस्न सकिन्छ, जटिल भयो भने हस्पिटलमा पनि भर्ना गर्न सकिन्छ। तर नेपालको सन्दर्भमा त्यो नभइसकेको हुनाले यदि कुनै पनि कोरोना सङ्क्रमित व्यक्तिको 14 दिन पछिल्लो 14 दिनसम्म कुनै सम्पर्कमा आइसकेको हुनाले यदि भनेर जाँच्ने र यदि पोजिटिभ देखिहाल्यो भने पनि अहिले नेपालको अवस्थामा चाहिँ हस्पिटलमा नै बस्न उत्तम हो जस्तो चाहिँ लाग्छ मेरो विचारमा। त्यसै गरी शशि सिग्देल सोध्नुहुन्छ, कोरोना भन्छन् बट व्हाट इज कोरोना? यो पनि धेरै राम्रो प्रश्न। कोरोना भनेको के हो भन्दाखेरि चाहिँ कोरोना भनेको कोरोनोस भनेको एउटा ग्रिक वर्डबाट आएको। कोरोना भनेको के हो भन्दा श्रीपेच, क्राउन भन्छौँ नि हामीले अङ्ग्रेजीमा, हो त्यो श्रीपेच आकारको जब इलेक्ट्रोन माइक्रोस्कोपमा यसलाई हेर्दाखेरि चाहिँ यसको फ्युजन प्रोटिनहरू भनेर भनिन्छ बाहिर, त्यसलाई हेर्दाखेरि चाहिँ त्यो श्रीपेच आकार जस्तो देखेको हुनाले यसलाई कोरोना भाइरस भनेर नाम दिएको। कोरोना भाइरस अहिले भर्खरै देखिएको नयाँ भाइरस चाहिँ होइन। कोरोना भाइरस पहिला विशेषतः जनावर, घरपालुवा जनावरहरू जस्तो पिग अनि त्यसपछि घरपालुवा अरू जनावर जस्तो क्याटल, तिनीहरूमा पनि देखिएर तिनीहरूमा सङ्क्रमण गराइराखेको थियो। र कोरोना भाइरस योभन्दा अगाडि मर्स
सार्स भनेर पनि देखिसकेको छ। अहिले देखिएको कोरोना भाइरस के हो भन्दाखेरि चाहिँ यसलाई हामीले नोभल कोरोना भाइरस भनेर किन भन्यौँ भन्दाखेरि यो चाहिँ पहिला मानिसलाई सङ्क्रमण नगएको कुनै भाइरस देखिएको हुनाले यसलाई नोभल कोरोना भाइरस भनेर सुरुमा नामाकरण गरिएको हो। र यो कोरोना भाइरस भनेको एउटा आरएनए भाइरस हो र यसले अहिलेको कोरोना भाइरस भन्दा पनि म यो अहिलेको यो कोभिड-19तिरै बढी फोकस हुन चाहेँ। यसले चाहिँ कसरी सङ्क्रमण गराउँछ भनेर हामीले देखेछौँ भन्दाखेरि श्वास प्रणालीबाट मान्छेले बोल्दा, मान्छेले हाच्छिउँ गर्दा, खोक्दाखेरि यो थुकको छिटाहरू सानो छिटा बनेर वातावरणमा जाने गर्छ। यसलाई हामीले आफ्नो म्युकस मेम्ब्रेन भनेको, जस्तो अघि मैले भने छाला भनेको पनि इम्युन सिस्टमको एउटा पार्ट हो, तर छाला नभएको जस्तो आँखा, मुख, नाकभित्र डिरेक्टली यो छिटाहरू भित्र पुग्यो भने चाहिँ यो भाइरसले सङ्क्रमण गराउने गर्दछ। र कुनै पनि भाइरसले सङ्क्रमण गराउनको लागि एउटा हाम्रो शरीरमै भएको कुनै एउटा रिसेप्टर तिनीहरूमा सुरुमा बाइन्ड गरेर गर्ने भन्ने हुन्छ। यसले चाहिँ ACE2 भन्ने एन्जियोटेन्सिन कन्भर्टिङ एन्जाइम 2 भनेर भन्छौँ। त्यसको रिसेप्टरमा सुरुमा गएर बाइन्ड भएर त्यहाँ पछि, किनकि हामीले भाइरस त निर्जीव भनेर भनिरहेका छौँ, त्यसमा पनि प्रश्न उठिराखेको छ। हो त्यति बेला चाहिँ जब त्यो रिसेप्टरमा गएर बाइन्ड हुन्छ, रिसेप्टरमा गएर जोडिन्छ, तब मात्रै यो हाम्रो सेलभित्र जाने गर्दछ र यसले चाहिँ आफ्नो प्रभावहरू भित्र पुगेर बल्ल देखाउन थाल्ने गर्दछ। त्यसैले कोरोना भाइरस भनेर अहिले हामीले देखिरहेको कोरोना भाइरसलाई कसरी बुझ्न उत्तम छ भन्दाखेरि चाहिँ पहिलादेखि देखिआएको एउटा भाइरस हो, तर अहिले देखिएको प्रजातिले बल्ल मानिसलाई सङ्क्रमण गरेको भन्ने पुष्टि भएको भाइरस र यो मुख्यतया श्वास प्रणालीबाट एकबाट अर्कोमा सर्ने एउटा भाइरस हो भनेर बुझ्दा नै उत्तम हुन्छ जस्तो लाग्छ। प्रश्नहरू धेरै छन् डाक्टर साहब। हाम्रो निर्धारित समयले नेटो काट्न लागेको छ, तर म अन्तिम प्रश्न एउटा फेरि सोध्छु। हरिहर अधिकारी सोध्नुहुन्छ, संसारभन्दा फरक नेपाल हो, अब एयरपोर्ट खुलेपछिको अवस्था भयावह हुन्छ जस्तो देखिन्छ। भोलिको दिन नेपालको अवस्था कस्तो होला? सरकारले के गर्नु पर्ला? यति मजबुत सरकार देखिँदैन। अहिलेको अवस्थामा पनि मान्छे मरेपछि PCR गरिन्छ अनि किरा सकिएपछि कोरोना भएको भनेर घोषणा गरिन्छ भन्नुहुन्छ। यसलाई कसरी बुझ्न उत्तम होला भन्दा म सुरुमा एयरपोर्टबाट मान्छे फर्किने कुराहरू गर्न चाहन्छु। यसमा अघि हाम्रो डाक्टर साहबले नि भन्नुभयो, कुनै पनि रोगको कुनै पनि टेस्ट 100% एक्युरेट हुँदैन। हामीले त्यो बुझ्न एकदम जरुरी छ। त्यसैले के हुन्छ भन्दाखेरि यदि हामीले PCR नै गऱ्यौँ, RDT जस्तो हामीले RDT भन्दा PCR राम्रो भनेर जनसाधारणले पनि बुझ्न थालिसकेका छौँ। तर पनि के बुझ्न जरुरी छ भन्दा PCRले पनि सबै भाइरस भएकोमा भाइरस देखाउन सक्दैन। इनफ्याक्ट कुनै पनि रोगको कुनै पनि टेस्टले 100% यही हो एक्युरेसीका साथ केही पनि गर्न सक्दैन। त्यसैले हामीले फल्स नेगेटिभ भन्ने हुन्छ। यस अर्थमा के हो त्यो भनेको भन्दा भाइरस भइसकेको व्यक्तिमा, भाइरसले सङ्क्रमण गरिसकेको व्यक्तिमा पनि कुनै पनि टेस्ट गर्दा भाइरस देखिएन, जस्तो RT-PCR गऱ्यौँ हामीले, त्यो भाइरस देखिएन भन्ने त्यसलाई हामी फल्स नेगेटिभ भनेर भन्छौँ। हो त्यसैले अब यहाँबाट म उता एयरपोर्टबाट फर्किने मानिसहरूतिर लग्न चाहन्छु। त्यसैले एयरपोर्टबाट बाहिर धेरै सङ्क्रमित भएको देशहरूबाट हाम्रो देशमा मानिसहरू फर्किन थाल्नुभयो भने के गर्न उपयुक्त हुन्छ भन्दा सकेसम्म सबैलाई जाँच गर्नु परिहाल्यो। तर यदि हामीले गरेको टेस्ट जस्तो अघि डाक्टर साहबले भन्नुभयो, जस्तो 70% जति छ, 10 जनामा इन्फेक्सन भएकोमा 7 जनामा मात्रै देखाउँछ, 3 जनामा देखाउन सक्दैन भन्नुभयो। हो त्यो 3 जनाले त अरूलाई पनि सङ्क्रमित गर्न सक्ने भए नि त। त्यसैले अहिलेको अनुसार हामीले PCR गरिहाल्यौँ भने पनि जस्तो 2 हप्ताको लागि चाहिँ क्वारेन्टाइनमा राख्नु नै उपयुक्त हुन्छ जस्तो लाग्छ, किनकि त्यो 3 जना छुटेको व्यक्तिबाट पनि समुदायमा फैलिन सक्छ र हामीले PCR छैन भन्दैमा सिम्पटम्सहरू छ, लक्षणहरू छ, तर PCR छैन भन्दैमा ढुक्क हुन मिल्दैन। त्यसैले PCR नेगेटिभ देखिए पनि बाहिरबाट आएका मानिसलाई 2 हप्ता सेल्फ क्वारेन्टाइनमा राख्नु नै उपयुक्त हुन्छ जस्तो लाग्छ।
र अर्को कुरा भयो यो पिसिआर गरिने कुरा र मानिस मरिसकेपछि बल्ल रिजल्ट आउने कुरा यहाँले गर्नुभयो। त्यो के हो भन्दाखेरि चाहिँ हाम्रो रिसोर्स अभाइलेबिलिटी कम छ भनेको पिसिआर सबैलाई गर्न सक्ने अवस्था छैन। जस्तो अमेरिकामा एउटा राज्य भनौँ, एउटा राज्यमै दिनको लाखौँ पिसिआर गरिराखिएको छ। चाइनाले वुहानको सबैजनाको पिसिआर गर्ने भनेर पिसिआर गर्यो, त्यो क्षमता हामीसँग छैन। त्यसैले हामीले के गर्छौँ भन्दाखेरि चाहिँ यदि क्लिनिकल्ली सस्पेक्ट गरेको भनेको रुगाखोकीको लक्षणहरू देखाएका, निमोनिया जस्ता लक्षणहरू देखाएका, गएको 14 दिनमा कुनै पनि कोरोना सङ्क्रमित व्यक्तिको संसर्गमा आएका ती व्यक्तिहरूलाई मात्रै टेस्ट गर्ने भनेर गरिराखेका छौँ। र यहाँनिर के भइराखेको छ भन्दाखेरि चाहिँ पिसिआर भनेको तुरुन्तै आरडिटी जस्तो मिनेटमै रिजल्ट आउने टेस्ट होइन। पिसिआर गर्नको लागि रिएजेन्ट हेरेर, टाइप हेरेर 2-4 घन्टादेखि 1 दिनसम्मै लाग्ने पनि हुनसक्छ। त्यसैले त्यो रिपोर्ट ढिलो आउने गरेको चाहिँ छ। त्यसैले यदि क्लिनिकल्ली हामीले यसलाई कोरोना लागेको छ भन्ने जस्तो लाग्यो भने पनि सबै सावधानी चाहिँ अपनाउनु पर्छ। र त्यो चाहिँ पिसिआरको रिपोर्ट हामी जस्तो देशमा जहाँ पिसिआरको रिपोर्ट ढिलो आउँछ त्यति बेला त झन् हामीले कुनै पनि शङ्का लागेको व्यक्तिलाई सुरुदेखि नै यसलाई त कोरोना जस्तै हो जसरी नै हामीले ट्रिट गर्नु नै राम्रो हुन्छ जस्तो लाग्छ। त्यसैले सरकारले अहिले गर्न सक्ने भनेको के हो भन्दाखेरि चाहिँ बाहिरबाट आउने मानिसहरूलाई क्वारेन्टाइनको व्यवस्था गर्ने र मानिसहरूलाई पिसिआर गरे पनि नगरे पनि 2 हप्ता क्वारेन्टाइनमा राख्नु उपयुक्त हुन्छ। र अर्को कुरा यो पिसिआर चाहिँ सकेसम्म धेरैभन्दा धेरै गर्ने र मुख्यतया के हुन्छ भन्दाखेरि चाहिँ यो एउटा सरुवा रोग हो। त्यसैले जति सक्दो छिटो पिसिआरको रिपोर्ट आउँछ त्यति सक्दो छिटो अरू सङ्क्रमण हुनबाट बच्न सकिन्छ भनेर यो पिसिआरको रिपोर्ट चाहिँ सकेसम्म छिटोभन्दा छिटो दिन सक्यो भने चाहिँ राम्रो हुन्छ। तर यसमा म के थप्न चाहन्छु भन्दा यदि लक्षणहरू छ र शङ्का लागेको छ कोरोना भन्ने हामी पिसिआरमा मात्रै निर्भर भएर ढुक्क हुन सक्ने अवस्था चाहिँ छैन। धन्यवाद डाक्टर साहेब। अब लौरा कास्टेलिनोले सच एन्ड इन्फर्मेटिभ एप्रोच टु द क्वेसन डाक्टर अनुराग अधिकारी एन्ड डाक्टर पवन थ्याङ्क यू भन्नुभएको छ। मैले अब यहाँहरू डाक्टर साहब र पत्रकार साथीलाई म प्रति हामी आभार व्यक्त गर्दछौँ। अन्त्यमा डाक्टर साहब के भन्न चाहनुहुन्छ? अहिले म के भन्न चाहन्छु भन्दा अहिले यो लकडाउन चलिराखेको छ र हामीले लकडाउन चलिराख्दा यसलाई सकेसम्म यसको पालना गर्नु र सङ्क्रमण फैलिन नदिनु नै सबैभन्दा राम्रो उपाय हो। र अर्को गर्न सक्ने भनेको के हो भन्दाखेरि बाहिर जानु नै पर्यो भने सामाजिक दूरी कायम गर्ने र मास्क लगाउने। मास्क पनि सर्जिकल मास्कै चाहिन्छ भन्ने छैन, नर्मल अर्को कपडाको मास्क मात्रै प्रयोग गरे पनि हुन्छ भनेर CDC WHO ले भनिराखेका छन्। र अर्को गर्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ हात राम्ररी धुने अथवा त्यो सेनिटाइजरको प्रयोग गर्ने ताकि सङ्क्रमणबाट आफू पनि बच्नु पर्यो र मुख्यतया सङ्क्रमण आफूले फैलाउनबाट पनि बच्नु पर्यो भनेर चाहिँ हामी सजग हुन आवश्यक छ भनेर सबैलाई भन्न चाहन्छु। र तपाईँलाई धन्यवाद यस कार्यक्रममा बोलाउनु भएको लागि। हस् ल, नमस्कार। मैले डाक्टर सारण बिदा गरेँ। आदरणीय साथीहरू, आज डाक्टर पवन, डाक्टर अनुराग र पत्रकार महासङ्घका महासचिव रमेश विष्टसित हामीले कुराकानी गऱ्यौँ र यहाँहरूका थुप्रै प्रश्नहरू आएका छन् जुन समयको अभावले हामीले राख्न सकेनौँ। भोलिका दिनमा आउनुहुने डाक्टर साहेब अर्थात् पत्रकार साथीहरूसँग हामीले राख्नेछौँ। र साथीहरू, आज गणतन्त्र दिवस हामीले मनाउनै पर्छ, किनभने यो हामीले नै विकसित गर्ने र हामीले नै हाम्रो इच्छाले ल्याएको व्यवस्था हो। तर पनि यसमा भएका कमी कमजोरीहरू प्रशस्त निस्किएका छन् र यसमा टिका टिप्पणीहरू पनि हामीले प्रचुर मात्रामा गरेका छौँ। सरकारको आलोचना गरेका छौँ र व्यक्तिका पनि हामीले कतिपय नराम्रा कामहरूका आलोचना गरेका छौँ र यो सबै व्यवस्था, सबै प्रबन्ध गणतन्त्रले नै दिएको छ र गणतन्त्रको सबैलाई शुभकामना दिँदै हामीलाई यो प्राविधिक सहयोग दिने
शाश्वत घिमिरे, पूर्णिमा पन्थी र प्रथम बोगटी लगायत सबै यो टिमलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम बिदा गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।